Hello everyone, welcome to our Viewfinders Academy webinar. अनि आज चाहिँ हामी निराजन दाईसँग छौं। निराजन दाईले चाहिँ आज हाम्रो निस ब्लगिङको बारेमा के भन्नुहुन्छ हैन। अनि यो चाहिँ हाम्रो सेकेन्ड पार्ट हो वेबिनारको। फर्स्ट पार्ट चाहिँ अस्ति अनुप दाईले दिनुभएको थियो हैन। अझै हाम्रो चाहिँ एडमिट हुँदैछ नि, एकछिन है त म एक्सेप्ट गर्दै गर्छु। ओके, निराजन दाई यु क्यान टेक इट है। अनि प्लस एउटा म अरु पनि कुरा भन्छु के भन्दाखेरि केही क्वेशन्सहरु छ भने तपाईहरुले च्याटमा राख्दिदा हुन्छ हैन। अनि त्यसपछि केही बोल्न मन लाग्यो भने चाहिँ ह्यान्ड्स अप गरेर वेटिङ बसेर एकचोटी बोल्न मिल्छ, त्यसरी नै बोल्दा हुन्छ। अहिले चाहिँ सबै म्युटमै बस्नु होला उहाँको वेबिनार हुँदाखेरि चाहिँ। केही क्वेशनहरु छ भने च्याटमा चाहिँ हामीलाई भन्दा हुन्छ। ओके ओके निराजन दाई यु क्यान टेक इट। हेलो एभ्रीवन, फर्स्ट अफ अल आज बुद्ध जयन्ती, ह्यापी बुद्ध जयन्ती है सबैलाई। ओके सो मलाई अब सबैजनालाई कतिको आइडिया छ ब्लगिङको बारेमा त थाहा छैन हैन। जस्तो मैले अहिले के एज्युम गर्छु भनेपछि स्टार्टरलाई नै भनेर एज्युम गरेर मैले कुरा गर्न सुरु गर्छु है। सो फर्स्टमा चाहिँ ब्लगिङको बारेमा कुरा गर्दा चाहिँ अब त्योभन्दा अगाडि चाहिँ म आफ्नो बारेमा यसो इन्ट्रोडक्सन दिउँ। म चाहिँ बाई प्रोफेसन निस ब्लगर हो। निस ब्लगर भनेको कुनै स्पेसिफिक टपिकमा ब्लगहरू चलाउँछु मैले चाहिँ। आई बिन डुइङ दिस सिन्स लास्ट 14-15 इयर्स। मेरो भन्नुपर्ने अरू सायद त्यति नै हुन्छ। सो आई थिङ्क अब चाहिँ हामी यो म स्लाइड नै सेयर गर्छु स्क्रिनमा, अनि I'll keep त्यो डिस्क्राइबिङ इन्डिभिजुअल पोइन्ट्स। त्यसपछि केही क्वेशनहरू छ भने अघि भनेको जस्तो त्यो च्याटमा चाहिँ राखिदिनु होला है। एन्ड मैले त्यहाँबाट हेरेर लिन्छु क्वेशनहरू। अनि हाम्रो यो आफ्टर 1 आवर चाहिँ Q&A सेसन हुन्छ। Q&A मा यु क्यान आस्क क्वेशन्सहरू। अहिले चाहिँ लेट मी सेयर माई स्क्रिन। सो यो ब्लगिङको बारेमा कुरा गर्दाखेरि 1 घण्टाको टाइम चाहिँ छोटै नै हुन सक्ला आजको 2-3 वटा टपिक पनि। सो मैले चाहिँ सकेसम्म कसरी यसलाई अलि बुझ्ने तरिकाले सर्टकटमा भन्ने ट्राई गर्छु। क्वेशनहरू चाहिँ नबुझेको क्वेशनहरू चाहिँ त्यो च्याटमा राखिदिनुस्, म त्यसको एन्सर दिउँला है। सो लेट्स बिगिन है। ब्लगिङ भने चाहिँ तपाईहरु सबैले हेरिराख्नु भयो होला, हेर्नु पनि भयो होला सायद हैन। मेरो आफ्नो पर्सनल मलाई फिल हुने डेफिनेसन मात्र राखिरहेको मैले यसमा, डेफिनेसन पनि नभनौँ। प्रोसेस अफ रिसर्चिङ, क्रिएटिङ, पब्लिसिङ एन्ड डिस्ट्रिब्युटिङ कन्टेन्ट इन अ ब्लग हैन। ब्लगिङ भनेको एज अ होल एज अ प्याकेजैको रूपमा लिनुपर्छ। धेरै जसोले चाहिँ राइटिङलाई मात्र लिमिट गरेको हुन्छ, कन्टेन्ट राइटिङ, कन्टेन्ट प्रोडक्सनलाई मात्र ब्लगिङको रूपमा मात्र हेरेर हुन्छ कतिले हैन। तर यो भने चाहिँ इट्स नट नेसेसरी कि कन्टेन्ट क्रिएट मात्र गरेर चाहिँ प्रोसेस कम्प्लिट हुन्छ भन्ने कुरा हैन। यो त सबैलाई रियलाइज भइरहेको कुरै होला। So it's a process of researching, creating, publishing and distributing content in a blog हैन। सो प्लेटफर्महरुको कुरा गर्नु पर्यो भने चाहिँ पपुलर प्लेटफर्महरु blogger.com, blogspot भन्छ हैन, wordpress.com भयो, medium, tumblr, अरू पनि छ छन चाहिँ त्यस्तो पपुलर चाहिँ छैन। सो डिफरेन्ट टाइप्स अफ ब्लग चाहिँ धेरै टाइपको देखिराख्नु भयो होला तपाईहरुले इन्टरनेटमा। त्यो भन्दा नि 90% तपाईहरु इन्टरनेटमा साइट डिस्कभर गर्ने वेबसाइटहरु ब्लग नेचरको, ब्लगिङ नेचर त्यो नेचरै हो, ब्लगै भन्न मिल्छ कतिलाई हैन। जस्तो मैले चाहिँ 3टा डिफरेन्ट क्याटेगोरीमा क्लासिफाई गरेको छु। सो फर्स्ट वान चाहिँ पर्सनल ब्लग्स हो। यो भनेको चाहिँ कति मान्छेलाई चाहिँ इन्ट्रेस्ट हुन्छ, लेख्ने इन्ट्रेस्ट हुन्छ, कतिलाई आफ्नो आइडियाहरु शेयर गर्ने धेरै इन्ट्रेस्ट हुन्छ, पर्सनल आइडियाहरु, पर्सनल इन्ट्रेस्टहरु हैन। त्यो गर्नको लागि स्टार्ट गर्ने जसले त्यसरी चलाइरहेको छ ब्लग, ती ब्लगहरु चाहिँ पर्सनल ब्लग भयो। सिन्स हाम्रो टपिक चाहिँ अब मेकिङ मनी आउट ब्लगिङ भन्ने छ, सो हामीले यसमा धेरै फोकस नगरौँ। यसले पैसा कमाउँदैन भन्ने चाहिँ होइन हैन। इन्डाइरेक्टली यसले पैसा कमाउँछ, किनभने आफ्नो पोर्टफोलियो इन्ट्रेस्टहरु फोकस गर्ने ठाउँ हो, आफूलाई मार्केट गर्ने ठाउँ हो। सो इन्डाइरेक्टली चाहिँ यसबाट पनि कमाइ हुन्छ, नहुने होइन। तर हामी पर्सनल ब्लग भन्दा हामी अरू 2 मोर डिफरेन्ट टाइप अफ ब्लगमा फोकस गर्छौँ। 2 मोर भन्दा पनि लास्टको प्रोफेसनल ब्लगमा फोकस गर्छौँ। सो सेकेन्ड टाइप अफ ब्लग चाहिँ बिजनेस ब्लग। बिजनेस ब्लग भनेको चाहिँ धेरै जसो कम्पनीहरु, प्रडक्ट्सहरु
सर्भिसहरू जसले प्रोभाइड गरिरहेको छ उनीहरूले आफ्नो भिजिबिलिटी बढाउन बिजनेसको भिजिबिलिटी बढाउनको लागि कस्टमरहरू एक्वायर गर्नको लागि चाहिँ चलाउने ब्लग आफ्नै प्रडक्टको वरिपरि बसेर हैन त्यो चाहिँ सर्भिसको हैन त्यो चाहिँ बिजनेस ब्लग भयो सो थर्ड वन चाहिँ प्रोफेसनल ब्लग्स भयो यो भनेको चाहिँ दिस इज व्हाट मैले जुन गरिरहेको हो लास्ट डिकेडमा भनौँ न भनेको चाहिँ प्रोफेसनल ब्लगिङ हो सो प्रोफेसनल ब्लगिङमा पनि फर्दर मैले यसलाई क्लासिफाई गरिदिएको छु सो प्रोफेसनल ब्लग्समा चाहिँ निस ब्लग्स भनेको चाहिँ स्पेसिफिक कुनै निसमा कुनै टपिकमा जुन कन्टेन्ट पब्लिस गर्ने एउटा ब्लग चाहिँ त्यो चाहिँ निस ब्लग हो त्यसपछि आउँछ एफिलिएट ब्लग्स हैन एफिलिएट ब्लग्स निस ब्लग यसमा कन्फ्युजिङ हुन सक्छ एफिलिएट ब्लग पनि निस ब्लग हुन सक्छ हैन तर एफिलिएट ब्लग्सहरु चाहिँ उसको नेचर चाहिँ के हुन्छ एफिलिएट मार्केटिङ थ्रु चाहिँ रेभेन्यू जेनेरेट गर्ने नेचरको ब्लग हुन्छ एफिलिएट ब्लग तर एफिलिएट ब्लग पनि निस ब्लग भित्र पर्न सक्ने ब्लग हो धेरै जसो एफिलिएट ब्लग्सहरु निस ब्लग नै भन्छ त्यसपछि थर्ड टाइप अफ ब्लग भनेको मिडिया ब्लग्स यिनीहरु भनेको चाहिँ काइन्ड अफ मिडिया साइड हैन जस्तो तपाईहरुलाई नोटिस गर्नु भएको छ भने लाइफ ह्याकर म्यासेबल टेकक्रन्च यस्तो भनेको चाहिँ मिडिया हो यिनीहरु तर काइन्ड अफ अलिकति लेस फर्मल मिडियाहरु हो के यिनीहरु सो त्यो भएर दिस टाइप अफ वेबसाइट्स आर मिडिया ब्लग्स है ओके यो यसमा कसैको अहिले यो टाइप अफ ब्लग यिहरुमा केही क्वेशनहरु छ भने त्यो उमा राख्दिनु है अर मेरो अलिकति यो प्रेजेन्टेसन अलिकति फास्ट भयो भने पनि त्यहाँ भन्दिनु म आई ट्राई टु मेक इट डाउन ओके स्लो इट डाउन त्यसपछि हामीले फोकस गर्ने भनेको चाहिँ प्रोफेसनल ब्लगमा फोकस गर्ने हो किनभने वी आर हियर टु हुन्छ नि लर्न हाउ टु मेक मनी फ्रम ब्लगिङ हैन सो वी नीड टु फोकस अन यो प्रोफेसनल ब्लग्सहरु प्रोफेसनल ब्लगमा पनि जस्तो मिडिया ब्लग निस एफिलिएट ब्लग निस ब्लग जुन छ निस ब्लग भनेको चाहिँ सबैमा अप्लाई गर्ने कुरा हो के जस्तो एफिलिएट ब्लगमा मिडिया ब्लगमा सबैमा पनि हैन फरक के हुन्छ भने कतिको ब्रोड निस हो कतिको सानो निस हो त्यसमा फरक हुन्छ जस्तो मिडिया ब्लग हेर्यो भने पनि प्राय सबै मिडिया ब्लगहरु निस ब्लग नै हो तर अलिकति उनीहरुको निस एकदम ब्रोड हुन्छ जस्तो फर एक्जाम्पल म्यासेबलको कुरा गर्ने हो भने म्यासेबल अहिले चाहिँ अलिकति मिडिया जस्तो भइसक्यो ठुलो भइसक्यो तर तिनीहरुले चाहिँ सोशल मिडिया निसबाट चाहिँ स्टार्ट गरेको हो हैन त्यस्तै टेकक्रन्च हेर्यो भने ग्याजेट टेक्नोलोजीको के भन्छ न्यूजहरु अपडेट्सहरु इन्डस्ट्रीको अपडेट्सहरु त्यस्तोबाट स्टार्ट गरेर उनीहरु अहिले अर्को डिफरेन्ट फेजमा छ ठुलो मिडिया जस्तो भइसकेको छ हैन त्यस्तै एफिलिएट ब्लगहरु कुरा गर्ने हो भने तपाईहरुले नोटिस गर्नु भएको छ भने धेरै जसो अमेजनको प्रोडक्ट्सहरु बेच्ने ब्लगहरु हुन्छ कति तपाईहरुले केही प्रोडक्टहरु खोज्नु भयो इन्टरनेटमा भने त्यस्तो खालको वेबसाइट इन्काउन्टर गर्नुभयो होला पक्कै हैन त्यस्तो खालको ब्लगहरुले चाहिँ त्यही सर्टेन पर्सेन्ट कमिसन उमा उनीहरुले प्रोडक्ट सेल गरेर भन्नु खोजे कसैको प्रोडक्ट सेल गर्यो अरु सर्भिस सेल गर्यो भने सर्टेन पर्सेन्ट कमिसन चाहिँ जेनेरेट गर्छ तर यी सबैहरु चाहिँ निस ब्लग हो त्यही भएर मेरो अबको नेक्स्ट टपिकहरु सबै निस ब्लगमै फोकस छ है ओके निराजन त एउटा क्वेशन आएको छ है यो चाहिँ माधवजीले पठाउनु भएको व्हाई वुड वान प्रिफर ब्लग ओभर वेबसाइट भनेर क्वेशन छ ओके व्हाई वुड वान प्रिफर ब्लग ओभर वेबसाइट यस्तो यहाँनिर एउटा कन्फ्युजन चाहिँ के छ भनेपछि ब्लग भनेको पनि वेबसाइटै हो के हैन तर हामीले ब्लगहरु चाहिँ धेरै जसो कस्तो कन्टेन्ट फोकस्ड हुन्छ के वेबसाइट चाहिँ इज नट नेसेसरी कम्प्लिटली कन्टेन्ट फोकस्ड के जस्तो फर एक्जाम्पल कुनै बिजनेसको वेबसाइट छ भने उसले आफ्नो सर्भिसको बारेमा मात्र लेखेको हुन सक्ला तर सर्भिसको वरिपरि रिसोर्सहरु इन्फर्मेसनहरु वेबसाइटमा चाहिँ अपडेट गरेर राख्न गर्दैनन् है त्यही भएर पनि ब्लग भनेको चाहिँ अब कुन पर्पजको लागि हो भन्ने हुन्छ कि जस्तो उहाँले अब बिजनेसको वेबसाइटको लागि सोच्नु भएको छ भने बिजनेस वेबसाइट इज नेसेसरी हैन तर ब्लग भनेको चाहिँ एड अन जस्तै हो के त्यो बिजनेस वेबसाइटलाई बिजनेस वेबसाइटको भिजिबिलिटी बढाउनको लागि चाहिँ ब्लगले हेल्प गर्छ त्यही भएर ब्लग इट्स नेसेसरी भने अझै केही क्लियर भएको छैन भने सोध्नु है त्यो माइक अन गरेर सोध्दा पनि हुन्छ म सोधौ हजुर सोध्नुस् के रे ब्लगबाट पनि इन केस फ्युचरमा गएर रेभेन्यू जेनेरेट गर्न खोज्यो भने ब्लगबाट मिल्छ कि नै मिल्छ
त्यही हामी त्यही टपिकमै है हस् हजुर त्यही टपिकमै कुरा गर्दैछौँ हुन्छ थ्यांक यू ओके सो एनी अदर क्वेशन्स अहिलेसम्म त छैन निराजन दाइ कन्टिन्यू गर्दा हुन्छ ओके सो हामी अब चाहिँ निस ब्लगिङमा फोकस गर्छौँ होइन सो निस भनेको चाहिँ के हो भन्दा भर्टिकल के एउटा क्याटेगोरी जस्तै हो कि कुनै पनि के भन्ने एउटा भर्टिकल हो हामी त्यो स्पेसिफिक त्यही भर्टिकल मात्र ब्लगिङ गर्ने कसरी गर्ने त्यो कुराहरू चाहिँ हामी अब स्टार्ट गर्छौँ होइन त्यो गर्नलाई फर्स्टमा अभियसली निस रिसर्च कसरी गर्ने त अब कस्तो खालको टपिक सेलेक्ट गर्ने कस्तो खालको टपिकमा चाहिँ ब्लगिङ गर्ने त्यो कुराहरू आउँछ मेरो भर्जनमा मैले भन्नुपर्दा चाहिँ कसरी स्टार्ट गर्दाखेरि मैले चाहिँ अब आफूले चाहिँ कसरी स्टार्ट गर्छु भन्ने कुरा मात्र अब त्यसको आधारमा मैले बनाइरहेको छु होइन सो निस रिसर्च गर्दाखेरि चाहिँ दुईटा कुरा जस्तो आफूलाई के को बारेमा ज्ञान छ एउटा कुरा चाहिँ के बारेमा चाहिँ आफूले सिकाउन सक्छ एउटा अर्को भने चाहिँ के बारेमा जान्नु मन छ होइन यो दुईटा चाहिँ एउटा सजिलो तरिका हुनसक्छ कि निस पत्ता लगाउनलाई होइन किनभने पर्पोज गोल अर वाट एभर चाहिँ अर्निङ नै हो भने पनि प्यासन भने एकदम इम्पोर्टेन्ट छ होइन किनभने ब्लगिङ गर्दा अरू एनी टाइप अफ वेबसाइटै चलाउँदा अरू एनी टाइप अफ बिजनेसै गर्दाखेरि प्यासन भनेको चाहिँ इम्पोर्टेन्ट नै छ सो त्यही भएर कि सिक्ने प्यासन हुनु पऱ्यो कि सिकाउने प्यासन हुनु पऱ्यो होइन सो त्यसरी चाहिँ म चाहिँ निस सेलेक्ट गर्छु हो र यो चाहिँ मलाई अलिकति इजी पनि लाग्छ तरिका सो कसरी सेलेक्ट गर्ने भन्दा त्यही हाउ टु वाट यु नो वाट यु वान्ट टु नो होइन सो त्यसरी स्टार्ट गर्ने त्यो स्टार्ट गर्दाखेरि चाहिँ एकदमै जस्तो ठुलो निस पनि आउन सक्छ दिमागमा होइन डाइभर एकदमै ठुलो ब्रोड निसहरू हुनसक्छ होइन सो इट्स ओके होइन किनभने फर्स्ट स्टेप हो यो यसलाई चाहिँ हामीले कसरी न्यारो डाउन गर्ने त भन्ने पनि हुन्छ हामी त्यो कुरा पनि गर्छौँ तर जस्तो फर इक्जाम्पल इन्जिनियरिङको कोही स्टुडेन्ट हुनुहुन्छ भने इन्जिनियरिङ एउटा निस हुन सक्ला है जस्तो सिभिल इन्जिनियरिङ हुन्छ भने सिभिल इन्जिनियरिङ एउटा निस हुन सक्ला अब अनि त्यो निसलाई चाहिँ अब कसरी चाहिँ न्यारो डाउन गर्दै स्टार्ट गर्ने भन्ने किन न्यारो डाउन गर्ने भन्ने कुरामा चाहिँ जति चाहिँ आफूले टपिक न्यारो डाउन गर्यो त्यति चाहिँ ब्लगमा कन्टेन्टहरू जेनेरेट गर्न अरू ब्लगको भिजिबिलिटी बढाउन ट्राफिक ल्याउन अडियन्स बढाउन सजिलो हुन्छ स्टार्ट गर्दा चाहिँ है अब निस रिसर्च कसरी गर्ने भन्ने हुन्छ इन्टरनेटमा एउटा त अब फर्स्ट भनेको चाहिँ आफैले गर्ने भनेको चाहिँ त्यही आफ्नो इन्ट्रेस्टको कुरा हो आफूले के सिकाउनु मन छ अरू के सिक्नु मन छ भन्ने कुरा त्यसपछि त्यो फर्दर यो कुरामा अलिकति डिप जानको लागि अरू कुराहरू एक्सप्लोर गर्नको लागि चाहिँ इन्टरनेटमा धेरै टुलहरू छ कि अब ओके सो इन्टरनेटको टुलहरू चाहिँ निस रिसर्च गर्ने टुलहरू चाहिँ कति चाहिँ अब फ्री पनि छ धेरै जसो चाहिँ अब प्रिमियमहरू पनि हुन्छ होइन तर अब स्टार्ट गर्दाखेरि चाहिँ डजन्ट मेक सेन्स टु स्पेन्ड हुन्छ नि पैसा चाहिँ त्यो निस रिसर्च टुलमा इन्भेस्ट गर्न चाहिँ आई डोन्ट रिकमेन्ड सुरुमा सो सो स्टार्ट गर्दाखेरि चाहिँ फ्री टुलहरूबाट स्टार्ट गर्दा ठिक हुन्छ जस्तो फर इक्जाम्पल गुगलकै आफ्नो टुलहरू छ गुगल ट्रेन्ड्स भन्ने हेर्न सकिन्छ गुगल प्योर प्लानर भन्ने छ मैले यहाँ लिङ्कहरू राखिदिएको छु गुगलको सर्च कन्सोल भनेको चाहिँ अहिले ब्लग सेटअप गरिसकेपछि कुरा हो सो त्यसमा अहिले फोकस गर्नु पर्दैन गुगल ट्रेन्ड गुगल कीवर्ड प्लानर एउटा चाहिँ अर्को इजी वे भनेको चाहिँ गुगल इटसेल्फ गुगलमै सर्च गरेर चाहिँ थाहा पाउन सकिन्छ कति कुराहरू जस्तो फर इक्जाम्पल सरी मैले स्लाइड तलमाथि पारेछु फर इक्जाम्पल इफ यु आर ब्लगिङ अबाउट डग्स होइन डग भनेको त आफैमा ठुलो निस हो नि त सो दे आर सो मेनी थिङ्स सुपर डाइभर्स छ यो डग भनेको सो त्यहाँ चाहिँ अरू हुनसक्ने भनेको डग एडप्सनको बारेमा हुनसक्ला डग ट्रेनिङ डग फुड डग ब्रिड यीहरू भनेको चाहिँ सब निस हो कि तपाईँको त्यो डग भन्ने ठुलो एउटा निसलाई चाहिँ कसरी चाहिँ न्यारो डाउन गर्ने भन्दा यो चाहिँ एउटा इक्जाम्पल हो होइन जस्तै जस्तो अहिलेको मैले सिभिल इन्जिनियरिङको कुरा गरेँ इन्जिनियरिङको कुरा गरेँ होइन इन्जिनियरिङमा पनि अब सिभिल भन्ने होला आर्किटेक्ट होला स्ट्रक्चर छ होइन धेरै कुराहरू छ नि त सो यसरी अझ स्ट्रक्चरमै पनि हेऱ्यो भने त्यहीँभित्र धेरै कुरा होला आर्किटेक्चरको कुरा हेर्दाखेरि त्योभित्र पनि धेरै कुराहरू हुनसक्छ होइन त्यसरी चाहिँ डाइभर्स त्यो निसलाई चाहिँ न्यारो डाउन गर्नुपर्छ स्टार्ट गर्दाखेरि अनि सजिलो हुन्छ लाइक फ्यु क्वेसन्सहरू आएको छ अझ होइन निसको बारेमा चाहिँ अझ अलिक बढी इलाबोरेट गरिदिनु भनेर एउटा क्वेसन आएको छ त्यो चाहिँ अझै भनिदिनु होला अनि प्लस अर्को पनि म क्वेसन भनिदिइहाल्छु है त वाट इज बेटर टु युज साइट लाइक ब्लगर्स अर टु हेभ डेडिकेटेड वेबसाइट भन्ने जस्तो कुरा नि आएको छ यो दुइटालाई मिक्स गरेर एन्सर गर्नु ओके निस भनेको चाहिँ कस्तो हुन्छ भनेपछि हामीले ब्लग स्टार्ट गर्दाखेरि चाहिँ
एउटा मिसकन्सेप्सन चाहिँ के छ भनेपछि जति धेरै टपिकहरुमा गर्यो जति धेरै टपिक छ त्यति धेरै सजिलो हुन्छ कन्टेन्ट क्रिएट गर्न अर धेरै मान्छेले पढ्छ यो भन्ने एउटा उ चाहिँ छ के सुरुदेखि नै जस्तो मलाई पनि थियो हैन धेरै ब्लगरहरुलाई हुन्छ यो सुरुमा हैन र अर्को कुरा भने चाहिँ जति निश भनेको चाहिँ कस्तो भनेपछि कस्तो हुन्छ भने चाहिँ एउटा इन्डस्ट्री जस्तै हो के यो काइन्ड अफ हैन अनि सबै मान्छे चाहिँ डिफरेन्ट सबै इन्डस्ट्रीमा अलिकति धेरै इन्फर्मेसन हुँदैन हैन त्यही भएर वेबसाइटहरु ब्लगहरु भनेको कस्तो हिसाबले पनि सोच्नुपर्छ भनेपछि एज अ पर्सनको हिसाबले पनि सोच्नुपर्छ हैन ब्लगमा लेखेको कुरा मान्छेले आएर पढ्नको लागि धेरै मान्छेले त्यो ब्लगलाई पत्याएको हुनुपर्छ के सो त्यही भएर स्पेसिफिक निशमा मात्र कुरा गर्ने मान्छेकै हिसाबले सोच्ने हो भने स्पेसिफिक इन्डस्ट्रीको मात्र कुरा गर्ने मान्छेलाई धेरैले पत्याउँछ ताकि धेरै इन्डस्ट्रीको कुरा गर्ने मान्छेलाई पत्याउँदैन नि त त्यो भन्दा त्यही भएर निश भनेको चाहिँ एउटा के भन्ने एउटा क्याटेगोरी हो हैन जहाँ चाहिँ आफ्नो ब्लग स्टार्ट गर्न कसरी सजिलो हुन्छ भन्नको लागि चाहिँ सजिलो गराउनलाई चाहिँ मैले निशको कुरा गरेर आएको के खास कसरी स्टार्ट गर्ने भन्ने कुरामा चाहिँ अझै मैले एन्सर दिन सकिन के अझै क्वेशन छ भने चाहिँ त्यो निशको बारेमा अहिले लास्टमा नि सोध्दा हुन्छ है यो चाहिँ अहिले भयो अनि अर्को क्वेशन चाहिँ ओके दुईटा क्वेशन आइरहेको रहेछ म पहिलाकै एउटा क्वेशन गर्छु व्हाट इज बेटर टु युज साइट लाइक ब्लगर्स अर टु हेभ अ डेडिकेटेड वेबसाइट एउटा क्वेशनको एन्सर ओके यस्तो हो ब्लग स्पटहरु भनेको चाहिँ सिक्नको लागि ठिक छ कति कुराहरु आइडियाहरु त्यहाँबाट पनि आउँछ के जस्तो मोनेटाइजेसनकै कुरामा एडसेन्स भन्ने कुरा सायद ब्लग स्पट चलाउन थालिसकेपछि त्यो मान्छेले भनिराख्नु पर्दैन त्यहीबाट डिस्कभर हुन्छ हैन कति कुराहरुमा त्यहाँबाट हेल्प हुन्छ तर बेटर चाहिँ अभियसली ब्लग स्पट चलाउनु भन्दा चाहिँ वेबसाइटै चलाउनु बेटर हो आफ्नै डिफरेन्ट Okay, अर्को question है त for blogging are there certain numbers or keywords that must be used or what? या वेलकम त्यो कन्टेन्ट क्रिएसनको पार्टमा हामी कुरा गर्छौं त्यो ओके अहिलेलाई यति नै छ है अनि कन्टिन्यू गर्दा हुन्छ ओके निश रिसर्च टुलहरु यिनीहरु चाहिँ एक्चुअली तपाईहरुले हेर्नुस् सायद यो धेरैलाई पनि थाहा होला गुगल कीवर्ड प्लानरहरु भन्ने कुरा अर्को चाहिँ अब त्यसपछि अब हामी चाहिँ निशको कुरा त गर्यौं हैन कसरी चाहिँ पत्ता लगाउने यो छँदैछ हैन मान्छेहरुको इन्ट्रेस्ट धेरै हुन्छ के धेरै इन्ट्रेस्ट हुन सक्छ त्यो निशहरु दिमागमा धेरै आउन सक्ला अब त्यो निशलाई चाहिँ कसरी चाहिँ अब आफ्नो स्पेसिफिक एक दुईवटा मात्र चुज गर्ने अथवा एउटा मात्र चुज गर्ने कसरी गर्ने त भन्दा त्यो फ्याक्टरहरु चाहिँ के हुन सक्छ त भन्दा सिन्स अहिले मैले भनिहालेँ अनि गोल चाहिँ अब ब्लगबाट पैसा कमाउने गोल हो भने चाहिँ अभियसली वी नीड टु फोकस मोर अन द प्रफिटेबल निश हैन कुन निशबाट चाहिँ हामीले पैसा कमाउँछ ब्लगले पैसा कमाउँछ भन्ने त्यतातिर सोच्नु पर्ने हुन्छ सो त्यो फ्याक्टर्सहरु चाहिँ मैले लिस्ट डाउन गर्नु पर्दाखेरि चाहिँ जस्तो इन्डस्ट्रीको रिसर्च चाहिँ गुगलमा एक्चुअली अलिकति टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ हैन इन्डस्ट्रीको रिसर्च गर्दाखेरि चाहिँ प्रायः रिसर्च पेपरहरु अरु रिसर्चहरुमा भेटिने कुराहरु हो यिनीहरु सबै हैन जस्तो टोटल एड स्पेन्डिङ कति भइरहेको छ त्यो पर्टिकुलर इन्डस्ट्रीमा हैन जस्तो फर एक्जाम्पल अहिलेको कुरा गर्ने भने मोस्ट प्रोबेबली हेल्थ इन्डस्ट्रीमा इन्भेस्ट भइरहेको होला हैन त्यसरी नै आफूले चाहिँ एउटा आइडेन्टिफाई गर्ने हैन एउटा अर्को भने चाहिँ ऑडियन्सको साइज कत्रो छ धेरै पैसा खर्च गरे पनि ऑडियन्सको साइज सानै छ भने सायद त्यसमा बढी कम्पिटिसन हुन सक्छ जस्तो फर एक्जाम्पल के भन्ने फलाम भन्दा हिरा महँगो छ नि त हिरामा प्रफिट पनि धेरै होला तर कम्पिटिसन पनि त्यतिकै होला हैन अलि एक्जाम्पल नमिले पनि काइन्ड अफ त्यस्तै हो है त्यसपछि आउँछ कम्पिटिसनको कुरा कम्पिटिसन भनेको चाहिँ कस्तो भनेपछि अभियस हो धेरै कम्पिटिटिभ बिजनेस हाई प्रफिटेबल निश हुन्छ हाई प्रफिटेबल बिजनेस हुन्छ त्यो पनि हेर्नुपर्छ हैन अनि यो स्पेशली यो एफिलिएट ब्लगिङ गर्नेहरुको लागि चाहिँ प्रोडक्ट्सहरु हाई मार्जिन प्रोडक्ट्सहरु अर हाई भोल्युम सर्च हुने प्रोडक्ट्सहरु तिनीहरु पनि हुन सक्छ अब यस्तो कुराहरुमा चाहिँ कम्पिटिसन हुन्छ हैन अब यो कुराहरु चाहिँ आफूले वाइजली सिलेक्ट गर्ने हो जस्तो स्टार्ट गर्दाखेरि नयाँ मान्छेले हाई कम्पिटिसनमा जान नसक्ला है ठिकको कम्पिटिसनको भएको निशबाट स्टार्ट गर्दा पनि ठिक हुन्छ अर अघि भने जस्तो अर अगाडिको दुईटा फ्याक्टर जुन थियो यो दुईटा कुरामा आफू स्ट्रङ केमा छ आफ्नो स्ट्रेन्थ केमा छ त्यसरी पनि आइडेन्टिफाई गर्दा हुन्छ प्रोफेसनल निश चाहिँ अब यसरी सिलेक्ट गर्ने हैन एउटा चाहिँ ओके निशमा चाहिँ भयो स्लाइड सो
यो बारेमा के क्वेसन छ भने सोधिहाल है प्रफिटेबल निशको बारेमा यसमा अझै एक्सप्लेनेसन चाहिन सक्छ यस अहिलेसम्म केही पनि आएन केही गरी आयो भने चाहिँ नोट डाउन गरेर राख्दा हुन्छ पछि हामी Q&A सेसनमा नि डिस्कस गर्न मिल्छ यो कुरामा ओके स्योर ओके आज चाहिँ अब हामीले चाहिँ अब ब्लगको अहिलेसम्म चाहिँ हामीले के डिस्कस गर्यो आजको हाम्रो टपिक चाहिँ कन्टेन्ट क्रिएसनसम्म छ हैन कसरी कन्टेन्ट क्रिएट गर्ने तैपनि एकचोटि सुरुदेखि फेरि एकचोटि सन्टरी उ गरिहालौँ ब्लगिङको बारेमा चाहिँ क्लियर भइसक्यो होला के हो भन्ने कुरा चाहिँ हैन त्यसपछि टाइप्सहरू हुन्छ हामी अहिले फोकस गर्छौँ प्रोफेसनल ब्लग्समा यो भन्नेमा पर्सनल ब्लग्स बिजनेस ब्लगले पैसा कमाउँदैन भन्ने चाहिँ होइन है तर ब्लगिङ एज अ करियर नै स्टार्ट गर्नु मन छ कसैलाई भन्यो भने चाहिँ वी शुड फोकस अन प्रोफेसनल ब्लग्स त्यसपछि प्रोफेसनल ब्लग्समा चाहिँ थ्री डिफ्रेन्ट टाइप्स अफ भनेर मैले छुट्टाएको छु त्यो क्यान बी मेनी मोर सबैजना अब सबैको आफ्नो आफ्नो थ्योरी हुन सक्ला तर मलाई लाग्ने चाहिँ मैले क्याटेगोराइज गर्नुपर्दा यो थ्री टाइपमा क्याटेगोरी बनाइदिएको छु सो निश रिसर्च कसरी गर्ने भन्दा कसरी आफूलाई थाहा भएको इन्ट्रेस्ट अरू आफूले सिक्न खोजेको कुरा त्यसरी गर्ने टुल्सहरू चाहिँ अभाइलेबल छ इन्टरनेटमा जति पनि त्यो चाहिँ खोज्नुहोस् है यो टिपेर पनि राख्दा हुन्छ पछि यो रेकर्डेड भर्जनको भिडियो हामीले सायद सेयर गर्न पनि सक्छौँ नट स्योर प्रफिटेबल निश चाहिँ कसरी सेलेक्ट गर्ने भन्दाखेरि चाहिँ टोटल एड स्पेन्डिङ कति भइरहेको छ यसमा पनि अझै हेर्ने हो भने एड स्पेन्डिङ चाहिँ मात्र नभएर अब यदि कसैलाई गुगलको इभन यो फेसबुकको एडभर्टाइजिङको बारेमा थाहा छ भने CPM CPCहरूको कुराहरू हुन्छ किवर्डहरू इन्डिभिजुअल किवर्डहरूको पोस्टको कुराहरू हुन्छ हैन त्यो कुराहरू चाहिँ रिसर्च गर्दाखेरि आइडेन्टिफाई गर्न सकिन्छ हैन रिसर्च कसरी गर्ने भन्दा जस्तो यो मैले अहिले इक्जाम्पल दिन खोजेको थिएँ एउटा जस्तो डग भनेर तपाईहरुले गुगलमा हान्नु भयो भने त्यहाँ पनि आइरा हुन्छ के सजेसन तल टन्ने जस्तो मैले यहाँ रिलेटेड सर्च भनेर देखाइरा हुन्छ काइन्ड अफ यिनीहरू पनि सब निश नै हो त्यो डगको डग ब्रिड्स भन्ने डग फ्याक्ट्स पिक्चर इन्डिभिजुअल डग भिडियोजको मात्र वेबसाइट डिफ्रेन्ट हुन सक्ला ब्लग डिफ्रेन्ट हुन सक्ला हैन अरू यो एडप्सनको मात्र हुन सक्ला हैन त्यो गुगलले नै सजेस्ट गरिदिन्छ के त्यहाँनेर पनि यो पनि एउटा यो गुड वे हो है अरू यो किवर्ड यो चाहिँ गुगल ट्रेन्ड्समा गएर पनि केही किवर्डहरू हानेर हेर्नुभयो भने मान्छेको इन्ट्रेस्टहरू मान्छेको कतिको चेन्ज भइरहेको छ ओभर द पिरियड अफ हुन्छ नि सर्टेन इयर्सदेखिकै डेटाहरू हुन्छ हैन त्यो कुराहरू त्यहाँबाट पनि थाहा हुन सक्छ है अब हामी चाहिँ कन्टेन्ट क्रिएसनतिर ब्लग कन्टेन्ट क्रिएसन है कन्टेन्ट क्रिएसन भन्दा धेरै अलि पर्न सक्ला तर ब्लगमा चाहिँ कन्टेन्ट कसरी क्रिएट गर्ने कस्तो खालको क्रिएट गर्ने भन्ने चाहिँ कसरी भन्दा पनि ब्लगमा चाहिँ तपाईहरुले नोटिस गर्नु भएको छ भने सायद यी मैले अहिले लिस्ट गरेको छु टाइप्स अफ ब्लग पोस्ट भनेर नलेज इन्फर्मेसन डिटेल लङ पोस्टहरू लिस्टिकल्स भनेको चाहिँ लिस्ट अफ द थिङ्स यो एकदम पपुलर पनि छ अहिले हैन रिसोर्सेसहरू रिभ्युज न्युज अब यति नै सायद होला है योभन्दा बढी टाइप अफ ब्लग चाहिँ खासै भेटिँदैन हैन जस्तो नलेज इन्फर्मेसन डिटेल लङ पोस्टहरू भनेको चाहिँ जस्तो कम्प्लिट इन्फर्मेसन भएको ब्लगहरू जस्तो फर इक्जाम्पल इन्जिनियरिङको बारेमा लेखेको छ भने इन्जिनियरिङ कम्प्लिट डिटेल के हो इन्जिनियरिङ भनेको इन्जिनियरिङ कसरी पढ्ने कुन चाहिँ कलेजमा पढ्ने यो पढ्दाखेरि के फाइदा छ यसमा के डिफ्रेन्ट टाइप अफ इन्जिनियरिङहरू हुन्छ यी सबै डिटेल पोस्टहरू भएको चाहिँ एउटा टाइपको हुन्छ त्यो भनेको मोस्ट प्रोबेबली 2000-3000 वर्ड इभन कोही 4-5000 वर्डको पनि हुन सक्छ हैन त्यसपछि आउँछ लिस्टिकल्स भनेको चाहिँ लिस्टिकल्स चाहिँ रिसेन्टली नभनिहालौँ 4-5-6 इयर्सदेखि नै पपुलर छ हैन अझै अगाडिदेखि नै पपुलर छ यो चाहिँ लिस्ट पोस्टहरू टप 10 टप 5 यस्तो कुराहरू देख्नु भयो होला इन्टरनेटमा धेरै छ ब्लगहरुमा इभन बजफिडहरु हेर्नुहुन्छ भने बजफिडमा हुन्छ हैन यस्तो साइटहरु धेरै छ यो चाहिँ लिस्टिकल्स भन्छ तिनीहरुलाई त्यसपछि अर्को हुन्छ रिसोर्सेसहरु भनेको चाहिँ स्पेशली टेक साइटहरुमा बढी देखिन्छ टेक ब्लगहरुमा यो चाहिँ क्युरेटेड इन्फर्मेसन्सहरु जस्तो वर्डप्रेस कतिलाई थाहा छ भने वर्डप्रेसको थीमहरु खोज्नु भएको छ भने वर्डप्रेसको थीमहरुको लिस्टहरु हुन्छ त्यो पनि लिस्टिकल नै हो हुन चाहिँ तर त्यो चाहिँ रिसोर्स साइटहरुले चाहिँ थर्ड पार्टीको लिंकहरु राखेर त्यो रिसोर्सहरु कलेक्ट गरेर इन्टरनेटको हैन त्यसरी क्रिएट गर्ने पनि त्यो पनि एउटा वान अफ द टाइप अफ ब्लग पोस्ट नै हो हैन त्यसपछि आउँछ अर्को रिभ्युजहरु यो त एकदम पपुलरै छ प्रोडक्ट रिभ्युहरु स्पेशली धेरै छ उले अरु ग्याजेटहरुको हेर्नुभयो भने ग्याजेटकै साइट नेपालकै पनि छ 2-3 वटा जस्तो ग्याजेट रिभ्यु गर्ने साइटहरु छ टेकलेक यस्तो साइटहरु छ हैन अर्को आउँछ न्यूज एन्ड अपडेट यो भनेको चाहिँ
नट कम्प्लिटली म अघि भने जस्तो मिडिया ब्लग्स होइन, तर त्यो पनि पर्छ नपर्ने होइन, तर जेनरली एउटा कुनै पनि निसमा काम गरिरहेको ब्लग छ भने पनि त्यसको पनि न्युज अपडेट रिलेटेड हुनसक्छ क्या पोस्टहरू। जस्तो अघि डगकै बारेमा कुरा गऱ्यो भने डगको न्युजहरू हुनसक्ला, जस्तो डगको रिसर्चहरूको हुनसक्छ, न्यू फाइन्डिङ्सहरू हुनसक्छ, साइन्टिफिक रिसर्चहरू कुनै साइन्टिफिक पेपरहरू पब्लिस भएको हुनसक्छ, त्यसलाई न्युज बनाएर पब्लिस गर्ने पनि त्यो पनि अब टाइप अफ ब्लग पोस्ट नै हुन्छ होइन। यो चाहिँ टाइप्स अफ ब्लग भयो। अब ब्लग पोस्ट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्ने कुरा, कन्टेन्ट कसरी चाहिँ राम्रो बनाउने, प्रेजेन्टेसन कसरी राम्रो बनाउने भन्दा 2-3वटा कुराहरू एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तो रिलेभेन्ट इमेज, यो चाहिँ हुनैपर्छ है, यो चाहिँ काइन्ड अफ रुलै जस्तो मान्नुहोस् है। ब्लगमा इमेज भएन भने बोरिङ हुन्छ कन्टेन्ट होइन, त्यो चाहिँ एकदम रिलेभेन्ट इमेज त्यहाँ हुनु पर्यो, रेफरेन्सहरू हुनु पर्यो। रेफरेन्सहरू भनेको चाहिँ जस्तो नयाँ ब्लग स्टार्ट, नयाँ अरू पुरानो एनी टाइप अफ ब्लग स्टार्ट गर्दाखेरि अरू पोस्ट गर्दाखेरि त्यहाँ चाहिँ मान्छेले पत्याउनको लागि चाहिँ यो चाहिँ रेफरेन्सहरू भनेको चाहिँ एउटा भ्यालिडेसन जस्तो हो कि, जस्तो के भन्ने अथोरिटी जेनेरेट गर्नको लागि कन्टेन्टको रेफरेन्सहरू चाहिँ चाहिन्छ। त्यसपछि सब हेडिङ भने चाहिँ तपाईँहरूले नोटिस गर्नु भयो होला सायद धेरै जसो साइटहरूमा ब्लगहरूमा होइन, सकेसम्म टपिकलाई ब्रेकडाउन गर्दै गयो भने चाहिँ पढ्ने मान्छेलाई पनि बढी टाइम स्पेन्ड गर्छ, उसले बढी कन्टेन्ट पढ्छ, हेर्दाखेरि पनि राम्रो देखिन्छ। र यो अझै भन्ने हो भने मार्केटिङ पर्सपेक्टिभबाट पनि राम्रो हो, सर्चको हिसाबले हेर्ने हो भने चाहिँ। त्यसपछि अब यो सबै कुराहरू भयो होइन। त्यसपछि अब मेन अब कन्टेन्टमा चाहिँ कसरी उ गर्ने त भन्दाखेरि टाइटलहरू सबभन्दा टाइटलबाट स्टार्ट गर्नु पर्यो। टाइटलमा चाहिँ धेरै लामो टाइटल हुनु भएन, जस्तो मैले यहाँ रिकमेन्ड गरेको 50 to 70 क्यारेक्टर भनेको छ, कहिलेकाहीँ धेरै हुँदा फरक पर्दैन होइन, अरू कम हुँदा नि फरक पर्दैन, तर यो चाहिँ रिकमेन्डेड नै रूपमा लिँदा ठिक होला। त्यसपछि फर्स्ट सेन्टेन्स भनेको चाहिँ तपाईँको मिडिया, अब कतिलाई वेब डिजाइनको बारेमा थाहा छ भने मेटा डिस्क्रिप्सन को हिसाबले हेर्नुपर्छ यसलाई होइन, फर्स्ट 100 to 160 क्यारेक्टर्स त्यसरी भनेको। टाइटलले चाहिँ के भन्नु पर्यो, कन्टेन्टमा के छ भन्ने भनिदिनु पर्यो। टाइटलभित्रको फर्स्ट सेन्टेन्सले चाहिँ बाँकी सेन्टेन्सहरूमा के छ भन्ने कुरा हल्का आइडिया दिनु पर्यो, अरू मान्छेलाई इन्ट्रेस्ट जगाउनु पर्यो कि टाइटलले फर्स्ट सेन्टेन्सले बाँकी आर्टिकललाई, त्यसरी त्यो कन्सेप्टमा चाहिँ कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ कन्टेन्ट पनि राम्रो जेनेरेट हुन्छ। त्यसपछि आउँछ ट्याग्सहरू कुरा। ट्याग्सहरू भने एकदम रिलेभेन्ट ट्याग होइन, कतिले मैले देखिरहेको छु, धेरै युज गरिरहेको देख्छु कति ठाउँमा होइन। त्यो डिपेन्ड गर्छ, कहिलेकाहीँ पढ्न पनि सक्छ, 5 भन्दा बढी युज गर्न सक्ने के अरे कन्टेन्ट, इफ तपाईँको कन्टेन्ट एकदमै लामो छ, जस्तो अघि भने जस्तो डिटेल पोस्टवाला ब्लग पोस्टमा चाहिँ धेरैको किवर्ड पढ्न सक्छ, 5वटा भन्दा बढी, तर एकदमै रिलेभेन्ट छ भने 2-3वटा किवर्ड नै रिकमेन्डेड हो है। त्यसपछि आउँछ इमेजको साइज चाहिँ यो चाहिँ कस्तो भनेपछि इन्टरनेट वेबसाइट भनेको चाहिँ फास्ट हुनुपर्छ कि, अलिकति स्लो भयो भने मान्छेको इन्ट्रेस्ट त्यहाँबाट अलिकति भयो भने घटिहाल्छ। अरू यो चाहिँ मान्छेको लागि मात्र होइन, यो इभन सर्च इन्जिनदेखि लिएर हरेक रोबोटहरूको लागि पनि सोच्नुपर्छ है हामीले ब्लग बनाउँदाखेरि। सो इमेज साइज चाहिँ सकेसम्म जति सानो भयो त्यति राम्रो, तर सानो भन्दैमा रिजोल्युसन चाहिँ सानो हुनु भएन होइन। यो अप्टिमाइज गर्ने कुराहरू छँदैछ, अभाइलेबल टुलहरू अरू फोटोसपहरू यस्तोबाट पनि गर्नु मिल्ला होइन। त्यसपछि त्यो इमेज हामीले पोस्ट गरिसकेपछि त्यो इमेजको डिस्क्रिप्सन पनि हुनु पर्यो, किनभने इमेज आफै यो त अब पपुलरै छ, सायद कोटेसनै पपुलर छ होइन, इमेजले नै धेरै 1000 वर्ड भन्ने टाइपको छ नि एउटा। सो त्यो कारणले पनि इमेज चाहिँ एकदम इम्पोर्टेन्ट छ। इमेजमा टाइटल अल ट्यागहरू सबै हाल्नुपर्छ। त्यो भयो भने जस्तो तपाईँहरूले नोटिस गर्नुभयो भने लास्ट इयरदेखि गुगलले आफ्नो इमेज सर्च पनि चेन्ज गरेको छ इन्टरफेस होइन। भनेको हामीले त्यसरी पनि बुझ्नुपर्छ कि ठुल्ठुलो कम्पनीहरूको लिएको भनौँ न गरेको चेन्जेसहरूबाट पनि हामीले थाहा पाउनुपर्छ कि त्यो कन्टेन्टको इम्पोर्टेन्सहरू कता गइरहेको छ, इमेज कतिको इम्पोर्टेन्ट भइरहेको छ, अनि त्यसरी पनि हेर्नुपर्छ होइन। अर्को भनेको पिन्ट्रेस्ट छ, पिन्ट्रेस्टमा पनि वान अफ द बिग साइट नै हो, त्यो पनि काइन्ड अफ इमेज सर्च इन्जिन जस्तो भइसक्यो। सो धेरै प्लेटफर्महरू छ, त्यही भएर इमेजलाई चाहिँ हामीले अप्टिमाइज गर्नुपर्छ हाम्रो ब्लगमा पनि है, कन्टेन्ट क्रिएट गर्दाखेरि। ओके, अब यसमा चाहिँ कन्टेन्ट, यो चाहिँ मैले कन्टेन्ट कसरी क्रिएट गर्ने भन्दा पनि कन्टेन्टको एउटा फर्मेटिङको जस्तो भयो होइन। कन्टेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ इन्डिभिजुअल कुराहरू है। त्यो चाहिँ जस्तो कोही मान्छेहरूलाई आफैलाई कति कुराहरू एक्सप्रेस गर्नुपर्ने हुन्छ होइन, त्यो पर्सनल ब्लगहरूमा गर्छ होइन। तर कति कुराहरू हुन्छ कि जस्तो हामीले त रेभेन्यू फोकस्ड ब्लग क्रिएट गर्ने हुन्छ नि त, त्यो कारणले चाहिँ
फर्स्टमा चाहिँ एकदम रिसर्च भनेको एकदम इम्पोर्टेन्ट छ हैन ब्लग क्रिएट गर्दाखेरि कन्टेन्ट अब जे गर्दाखेरि पनि त्यो गर्दाखेरि चाहिँ के हेर्नु पर्यो भने चाहिँ सबभन्दा सजिलो तरिका भनेको चाहिँ आफूले खोज्दाखेरि तपाईकोमा के गर्नुस् भने 4-5 वटा लिस्ट आउट गर्नुस् वेबसाइटहरु आफूले सर्च गर्दाखेरि कुन चाहिँ वेबसाइटहरु आउँछ 4-5 वटा लिस्ट आउट गरेर हेर्ने उनीहरुले कस्तो कन्टेन्ट बनाएको छ किन चाहिँ उसको माथि आइराको किन चाहिँ उसको सर्च इन्जिनमा रिजल्टमा आइराको छ भनेर त्यसरी स्टडी गर्नुस् सबभन्दा फर्स्टमा कन्टेन्ट क्रिएट गर्नु टपिक सेलेक्ट गरिसकेपछि है त्यसपछि अनि बल्ल आफूले लेख्न सुरु गर्ने हो तर एउटा कुरा चाहिँ के पनि क्लियर हुनुपर्छ तपाईहरु भन्दा ब्लगिङ भनेको इट्स नट नेसेसरी कि तपाईलाई चाहिँ कन्टेन्ट राइटिङको स्किल छ भन्ने कुरा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है कन्टेन्ट राइटिङको स्किल भएको मान्छेले ब्लगिङ गर्नु इट्स अलरेडी अ प्लस पोइन्ट तर इट्स नट नेसेसरी कि अ ब्लगर निड टु नो हाउ टु राइट कन्टेन्ट के सो तपाईँ पार्टनरसिप गर्नुहोस् कन्टेन्ट राइटिङले राम्रो लेख्नेसँग किनभने कन्टेन्ट भनेको एकदमै राम्रो जेनेरेट गर्नुपर्ने हुन्छ हामी जस्तो ब्लगरहरू मिलियन्स अफ ब्लगरहरू छ इन्टरनेटमा कम्पिटिसन धेरै छ हैन सो सकेसम्म कोलाबोरेसन गर्नु राम्रो लेख्ने मान्छेसँग कोलाबोरेसन गरेर राम्रो कन्टेन्ट जेनेरेट गर्नु आफूलाई कन्टेन्ट राइटिङ स्किल छैन भने आई थिंक अरू स्किल डेभलप गर्नुहोस् ब्लगिङ भनेको ब्लगिङमा धेरै स्किलहरू डेभलप गर्नुपर्ने हुन्छ हैन जस्तो कन्टेन्ट क्रिएसन चाहिँ एउटा सानो पार्ट मात्रै हो मार्केटिङको नलेजहरू चाहिन्छ टेक्निकल नलेजहरू चाहिन्छ यी कुराहरू सिक्यो भने बरु कन्टेन्ट तपाईको साथी अथवा कोही पार्टनरले राम्रो लेख्छ भने उहाँलाई जिम्मा दिनुस् सो यो चाहिँ धेरै एकदमै ब्लगिङमा चाहिँ वान अफ द के भने धेरैले नबुझेको कुरा चाहिँ यो हो ब्लगिङ भनेको राइटिङ भन्छ नो राइटिङ भनेको कन्टेन्ट राइटर हो ब्लगिङ भनेको इट्स कम्प्लिटली डिफरेन्ट है यो चाहिँ विचार गर्नु होला सबैजनाले ओके कन्टेन्ट क्रिएसन को मा चाहिँ त्यो भयो हैन अब कन्टेन्ट क्रिएट त गर्ने भयो जस्तो अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो ब्लग स्पट र वेबसाइटको उ चाहिँ हैन अब चाहिँ हामी वेबसाइटमै जान्छौँ ब्लग पोस्ट गर्ने ठाउँहरू चाहिन्छ कहाँ पोस्ट गर्ने कन्टेन्ट क्रिएट गर्न त भइहाल्यो है त्यसै हामी चाहिँ बरु म चाहिँ वर्डप्रेस रिकमेन्ड गर्छु सबैलाई किनभने वर्डप्रेस आफैमा अब सबभन्दा पपुलर सिएमएस हो प्लस कन्टेन्ट पब्लिसिङकै लागि नै स्पेसियली त्यो डिजाइन्ड प्लेटफर्म हो हैन अलिकति बिस्तारै त्यसको चेन्ज हुँदैछ हुन त त्यही पनि ओरिजिनली चाहिँ कन्टेन्ट पब्लिसिङलाई नै स्टार्ट भएको भएर र धेरैले सबैले युज गर्ने भएको भएर पनि यो प्रोबेबली यो नै बेस्ट होला है मलाई पनि यो नै बेस्ट लाग्छ सो वर्डप्रेस सेटअप गर्न सायद धेरैलाई आउन पनि सक्छ नआउने हो भने पनि यो 2-3 घण्टामा सिक्ने स्किल हो गाह्रो पनि छैन सो वर्डप्रेस सेटअप गरिसकेपछि फर्स्टमा ब्लगमा चाहिँ हामीले गर्नुपर्ने के हुन्छ त हैन ब्लग पोस्ट गर्नुभन्दा अगाडिको कुरा है यो चाहिँ भन्ने कुराहरू चाहिँ मैले यहाँ हल्का 2-3 वटा स्लाइड छ जस्तो वर्डप्रेस सेटअप गरिसकेपछि हामीले फर्स्टमै गर्नुपर्ने कुराहरू जस्तो एउटा वेबसाइटको टाइटल के हो वेबसाइटको थीम के हो हैन त्यो कुराहरू चाहिँ वेबसाइटमा सेटअप गर्ने बेलामै गरिदिहाल्ने हैन जस्तो वेबसाइटको टाइटल ट्यागलाइन हैन पर्मालिङ्क्स भनेको चाहिँ वेबसाइटको लिङ्क हो है जस्तो आर्टिकल्स जस्तो नोटिस गर्नु भने something.com/ जुन पछाडिको लिङ्क आउँछ त्यो चाहिँ पर्मालिङ्क्स हो सो त्यो पर्मालिङ्क्सहरू चाहिँ वर्डप्रेसकै सेटिङमा हुन्छ त्यो पहिले मिलाउनु रिकमेन्ड गर्छु किनभने कन्टेन्ट पब्लिस गरिसकेपछि मिलाउनेतिर गयो भने सायद इफ तपाईको वेबसाइट पहिले गुगलले क्रल गरिसकेको छ भने चाहिँ अलिक घाटा हुन सक्ला नयाँ वेबसाइटलाई नहोला त्यही पनि फर्स्टमै गर्नु राम्रो हो यो चाहिँ त्यसपछि टाइम जोन यिनीहरू सबै फर्स्टमा सेटअप गरिदिहाल्नुहोस् त्यसपछि सेटअप यो चाहिँ दुईटामा एउटा ब्लगरको कसैले गरेको छ भने ब्लगरमा गर्नु अब वर्डप्रेसमा छ भने वर्डप्रेसमा र यसपछि चाहिँ क्रिएट गर्नु पर्नु पेजहरू हुन्छ पोस्टहरू डिफ्रेन्ट हो है पेजहरू जस्तो यो वर्डप्रेसको ब्लगमा मात्रै होइन यो चाहिँ सबै वेबसाइटमै हैन जस्तो प्राइभेसी पोलिसीजहरू हैन प्राइभेसी पोलिसी टर्म्स अफ सर्भिस कन्ट्याक्ट अबाउट यी सबै राख्नुपर्छ वेबसाइटमा यो राख्यो भने बल्ल प्रोफेसनल हुन्छ वेबसाइट हैन एउटा क्वेशन छ है हजुर यहाँ विक्सको बारेमा सुन्नु भएको रहेछ व्हाट डु यु थिंक अबाउट विक्स भनेर आएको छ क्वेशन ओके अब मलाई खासै नलेज छैन एक्सपिरियन्स छैन विक्समा हैन मैले भन्न अलि नमिल्ला तर विक्स चाहिँ मैले 2-3 वटा साइट पनि देखेको छु कन्टेन्टै साइट तर मलाई खासै विक्समा मेरो एक्सपिरियन्स छैन मैले चलाएको छैन मैले खासै नभन्नु नै ठिक होला तर ब्लगको लागि चाहिँ आई रिकमेन्ड वर्डप्रेस नै किनभने विक्स ओरिजिनली ब्लगको लागि नै हुँदै नै होइन हैन विक्स चाहिँ मोर अफ अ बिजनेस वेबसाइटहरुको लागि यिनीहरुको लागि चाहिँ बढी पपुलर छ जस्तो लाग्छ मलाई विक्स स्क्वायरस्पेस यिनीहरु चाहिँ ब्लगको लागि चाहिँ वर्डप्रेस नो डाउट अरु सोच्नै पर्दैन
यो चाहिँ त्यही भएर अलिक बढी वर्डप्रेस नै फोकस छ है अहिले चाहिँ यो स्लाइडहरू चाहिँ। यो पेजेसहरू चाहिँ यो प्राइभेसी पोलिसी टर्म्स अफ सर्भिस यिनीहरू भनेको चाहिँ मस्ट ह्याभ नै हो जुन पनि वेबसाइटमा होइन। त्यसै एसेन्सियल्स प्लगइन्सहरू भनेर राखेको छु मैले। वर्डप्रेस सेटअप गरिसकेपछि वर्डप्रेस आफैमा अब यतिकै कम्प्लिट प्याकेज त होइन होइन, तर त्यसमा चाहिँ के एउटा फाइदा छ भनेपछि प्लगइन्सहरू थिम्सहरूले गर्दाखेरि चाहिँ अब आफूले खोजेको चाहिँ बनाउन सकिन्छ। अब यो एसेन्सियल प्लगइनहरू चाहिँ म यो चाहिँ वर्डप्रेस ब्लगलाई मात्र नभएर वर्डप्रेस बेस एनी टाइप अफ वेबसाइट सबैलाई नै काम लाग्छ। जस्तो सेक्युरिटी प्लगइनहरू होइन अहिले एकदमै इम्पोर्टेन्ट कुरा पनि हो यो स्प्याम प्रोटेक्सन। यो प्लगइनहरूको लागि चाहिँ मैले 2-3 वटा प्लगइनको लिस्ट मात्र राखेको छु। यो तपाईँहरूले रिसर्च गरेर बेटर भेट्नुभयो भने त्यो युज गर्दा हुन्छ। यो नै युज गर्नु भने होइन यो टाइपको प्लगइनहरू चाहिँ एकदमै हाइली रिकमेन्डेड होइन। सेक्युरिटीको लागि आकिसमा त्यो डिफल्टै हो। WP सेक्युरिटी सेक्युरिटी सम्बन्धी 2-3 वटा अरू पनि छ, जेट प्यागहरू यिनीहरू छ। त्यसपछि SSL STPPS चाहिँ यो चाहिँ अब ट्रस्टको लागि र सेक्युरिटीको लागि पनि हो। त्यही भएर वर्डप्रेसमा चाहिँ बाई डिफल्ट STPP अहिलेको नयाँ लेटेस्ट वर्डप्रेसमा के छ मलाई आई एम नट स्योर होइन। पहिला चलाइरहेको पुरानो वर्डप्रेस साइटहरू यिनीहरूमा चाहिँ यो प्लगइन हाल्न नेसेसरी छ कि। सो SSL बनाउनको लागि कम्प्लिटली STPPS बनाउनको लागि चाहिँ यी प्लगइनहरू छ वर्डप्रेसको रियली सिम्पल SSL भन्ने म चाहिँ त्यो युज गर्छु। SSL इन्सेक्योर कन्टेन्ट फिक्सर वर्डप्रेस STPPS यिनीहरू छ। त्यसपछि आउँछ SEO प्लगइन। SEO भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन होइन। अब कति कुराहरू हुन्छ, कति कुराहरू चाहिँ आफ्नै ब्लगबाट सिकिन्छ कि। कम्प्लिटली पुरै नलेज लिएर हामीले ब्लग स्टार्ट गर्नु पनि राम्रो आइडिया होइन। अरू त्यो पुरै नलेज त कहिले पनि हुँदैन होइन। त्यही भएर आफूले ब्लग सेटअप गरिसकेपछि त्यो आफ्नै ब्लगले धेरै कुरा सिकाउँदै जान्छ। जस्तो मलाई त्यही भएको छ अहिलेसम्म, त्यही नै हो मलाई चाहिँ होइन। तर आफ्नै ब्लगले सिकाउँदै गएको राम्रो पनि हो। सो SEO प्लगइनमा चाहिँ योस्ट पपुलर छ। र्याङ्क म्याथ भने रिलेटिभली न्यू हो तर यो अलरेडी पपुलर हो। अल इन वान SEO भन्ने पनि एकदम पुरानो पपुलर पनि हो। यो 3टामा जुन युज गर्दा पनि हुन्छ है। म मेरो साथीहरू सबैजना चाहिँ हामी अहिले र्याङ्क म्याथ चलाउँछौँ धेरै जसोले। योस्ट चलाउँथ्यो पहिला चाहिँ। यी प्लगइनहरूले चाहिँ काइन्ड अफ SEO को नलेज पनि दिन्छ है। तर वार्निङ चाहिँ म के दिन्छु भनेपछि कति कुराहरूमा चाहिँ एकदमै त्यो रुलै जसरी चाहिँ फलो गर्नु हुँदैन सबै कुरा है। मैले भनेको कुरा पनि होइन, किनभने आफ्नो तरिकाले एक्सप्लोर चाहिँ गरिराख्नुपर्छ। किनभने ब्लगिङमा चाहिँ मार्केटिङ भनेको वान अफ द एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन। सो मार्केटिङ भनेकै जहिले पनि आफ्नो एउटा केही न केही एक्सपेरिमेन्ट चाहिँ जहिले पनि हुनैपर्छ कि। सो त्यसरी लिनु यो कुराहरूलाई चाहिँ। त्यसपछि आउँछ क्यास प्लगइन्सहरू। क्यास भनेको एकदमै इम्पोर्टेन्ट नै छ, सायद यो सबैलाई थाहा होला होइन। यसमा चाहिँ यो 2टा मात्र राखेको छ, धेरै छ छन चाहिँ होइन। WP सुपर क्यास, WP फास्टेस्ट क्यास भन्ने छ। अर्को धेरै छ यस्तो प्लगइनहरू। W3C क्यास यस्तो के थियो छ मैले बिर्सेँ होइन नामहरू। यो कुनै एउटा सिलेक्ट गर्नु। सिलेक्ट गर्दाखेरि चाहिँ बरु इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ त्यसको रेटिङ हेर्नु, प्लगइनहरू खोज्दाखेरि थिमहरू खोज्दा मान्छेको कमेन्ट हेर्नु, कमेन्ट गर्ने मान्छेको सबभन्दा इम्पोर्टेन्ट कमेन्ट गर्ने मान्छेको प्रोफाइल फोटो छ कि छैन त्यो हेर्नुहोस्। प्रोफाइल फोटो भएको मान्छे सिरियस हो, प्रोफाइल फोटो नभएको सायद आफै कमेन्ट बढाउन सकेको पनि हुनसक्छ, रेटिङ बढाउन सकेको पनि हुनसक्छ होइन। त्यस्तो कुराहरू चाहिँ एकदमै नोटिस गर्नु। त्यसरी चाहिँ सेलेक्ट गर्नु प्लगइनहरू थिमहरू चाहिँ। त्यसपछि आउँछ टुल्सहरू भनेको चाहिँ अघि भने जस्तो कहिलेकाहीँ प्रमालिङकै रङ भयो अरू केही चेन्ज गर्नु पर्यो भने त्यो पुरानो लिङ्कलाई नयाँ लिङ्कमा पठाउनु पर्ने हुन्छ होइन। यो चाहिँ SEOमा पर्ने कुराहरू हो होइन। त्यसको लागि चाहिँ अब रिडाइरेक्सन प्लगइनहरू 404 to 301 WP अप्टिमाइज यस्तो प्लगइनहरू छ। यो बारेमा चाहिँ अलिक टाइम स्पेन्ड गरेर प्लगइन्सहरू बारेमा एउटा रिसर्च चाहिँ गरेर चाहिँ आफ्नो साइटमा चाहिँ हाल्नु। ओके, आज चाहिँ हामी क्वेसन लिखौँ दाइ। हजुर। सो पहिलो क्वेसन चाहिँ माधवजीले के सोध्नु भएको छ भन्दाखेरि चाहिँ ब्लगिङ गर्नको लागि वर्डप्रेस फर ब्लगिङमा चाहिँ कतिको कोडिङ एसेन्सियल छ भन्ने कुरा सोध्नु भएको छ होइन। डु वी निड टु नो कोडिङ नलेज फर वर्डप्रेस फर ब्लगिङ एउटा क्वेसन। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि blogger.com नै युज गरिराख्नु भएको छ अरे। blogger.com मा भएको कन्टेन्टलाई चाहिँ वर्डप्रेससँग मर्ज गर्न सकिन्छ सकिन्न भन्ने दुईटा क्वेसन गर्नुभएको छ। ओके, वर्डप्रेस चलाउनलाई कोडिङ नलेज नेसेसरी छैन होइन। नेसेसरी छैन भन्दा कम्प्लिटली छैन भन्दा पनि हुन्छ। यो चाहिँ किनभने मोस्ट अफ द सबै कुराहरू चाहिँ वेब बेस्डै भएको भएर भन्नाले इन्स्टलरदेखि लिएर त्यो सेटिङ अपदेखि लिएर हरेक कुराहरू वेब बेस्डै भएको भएर
वर्डप्रेस चलाउन जान्नुपर्ने इङ्ग्लिस मात्रै हो, अरू केही पनि छैन जस्तो लाग्छ है। ब्लगरबाट वर्डप्रेसमा तपाईँको ब्लगरमा इफ त्यो सब डोमेन नभएर डोमेनै हो भने चाहिँ आई थिङ्क यु सुड किप कन्टिन्युइङ द्याट है अहिलेलाई। यदि डोमेनै मात्र हो भने चाहिँ, डोमेनै हो भने चाहिँ है, होइन अब चेन्ज गर्ने भन्ने अब सब डोमेनमा छ, चेन्ज गर्ने हो भने चाहिँ आई थिङ्क त्यहाँ एक्सएमएल एक्सपोर्ट गर्न मिल्छ होला ब्लगरमा। ब्लगर त मैले नचलाएको धेरै वर्ष भइसक्यो, त्यो एकचोटि मैले चेकै गर्नुपर्छ। होइन भने आई थिङ्क एज फार एज आई नो त्यहाँ चाहिँ हुनुपर्ने है एक्सएमएल एक्सपोर्ट गर्न मिल्ने ब्लगरमा। मेबी भोलि क्लासमा चाहिँ हजुरले यसलाई अझै उ गरिदिनु न। हुन्छ स्योर म आज हेर्छु नि ब्लगरबाट वर्डप्रेसमा कसरी ट्रान्सफर गरिरहेको छन् भनेर। अझै एउटा 60G को क्वेसन के आएको छ भन्दाखेरि वाइ इज वर्डप्रेस बेटर देन ब्लगर? त्यही दिस इज द रिजन के यु डोन्ट ह्याभ दिस अप्सन इन ब्लगर नि होइन न। सो वर्डप्रेसमा चाहिँ धेरै कुराहरू हुनसक्छ। यो त एउटा प्लगइनको मात्रै भयो, अब आफ्नो हिसाबले धेरै कुराहरू मोडिफाई गर्नु आफूसँग कन्ट्रोल हुन्छ क्या। त्योभन्दा पनि सबभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ ब्लगर भनेको कम्प्लिट त्यो सबै आफूसँग कन्ट्रोल हुँदैन। ब्लगरमा आफूले चाहेको एक्स्ट्रा फिचरहरू राख्नलाई पनि मिल्दैन सायद होइन। सो सबभन्दा आई थिङ्क दिस इज द राइट एन्सर। यही दिस पेज क्यान एन्सर एभ्रिथिङ आई थिङ्क। अनि कुनै छ अरू क्वेसन? यहाँ हाम्रो बन्जराजीले चाहिँ क्यान आई स्पिक भन्नु छ। यस बन्जराजी, यु क्यान अनम्युट योरसेल्फ एन्ड आस्क अ क्वेसन एन्ड देन म्युट योरसेल्फ। सुन्नुहोस् सर। हजुर सुन्दैछु, हजुर सोध्नुहोस् न। अनि के अरे यो होस्टिङ के हामीले जब चुज गर्छौँ नि होइन, त्यस सपोज हामीले नेपालको होस्टिङ युज गऱ्यौँ होइन, अनि त्यसपछि यो इन्टरनेसनली जुन टार्गेटेड ब्लग बनाउँछौँ नि इन्टरनेसनल निसहरूमा, त्यसमा चाहिँ त्यो लेट्स सपोज बाहिर ट्राफिक आयो भने चाहिँ त्यो लोडिङ टाइममा त्यस्तो एफेक्ट गर्छ गर्दैन? गुड क्वेसन होइन, एकदम गर्छ इन द सेन्स रिकमेन्ड चाहिँ के गर्छु म भने जस्तो तपाईँको अडियन्स चाहिँ फर इक्जाम्पल लेट्स चाहिँ युएसको छ भने म चाहिँ युएसकै सर्भर राख्न रिकमेन्ड गर्छु। अर अलिकति अनि यस्तो हुन्छ नि त सुरुमा हाम्रो स्टार्टिङ गर्नेलाई थाहा हुन्न नि त कहाँबाट त्यो ट्राफिक कहाँबाट आउँछ भन्दाखेरि त हो, तर त्यही भएर यसलाई चाहिँ त्यति इम्पोर्टेन्ट रूपले चाहिँ नहेर्नु अहिले स्टार्ट गर्दाखेरि चाहिँ। बुझ्नु भएन? तपाईँले अहिले स्टार्ट गर्दाखेरि चाहिँ यु क्यान चुज एनी सर्भर के सुरु गर्दाखेरि होइन। अनि त्यसपछि तपाईँकोमा धेरै ट्राफिक आउन थालेपछि एउटा कुरा चाहिँ के छ इम्पोर्टेन्ट मलाई भन्न मन लागेको भनेपछि ब्लग स्टार्ट गर्दाखेरि धेरै जस्तो कुराहरू चाहिँ जस्तो डिजाइनको कुरा एउटा, अरू तपाईँले भनेको सर्भरको कुरा होइन, यी कुराहरू भनेको चाहिँ सेकेन्डरी कुरा हो कि। तपाईँको ब्लगमा ट्राफिक आइसकेपछि मान्छेहरू आइसकेपछि सोच्ने कुराहरू हो यिनीहरू। मान्छे आइसकेपछि भन्दा पनि सर्टेन नम्बर अफ पिपल आइसकेपछि आफ्नो साथीहरू बाहेक, ताकि किनभने तपाईँको वेबसाइटको डिजाइन तपाईँको सर्भरको स्पिड ठिक छ छैन भन्नलाई मान्छे त आउनु पऱ्यो नि त पहिला हो। यो चाहिँ सेकेन्डरीमा राख्नुहोस्। लेट्स सपोज हामीले चाहिँ फ्री प्लगइन युज गऱ्यो भने त्यसले एसइओमा कति एफेक्ट गर्छ? फ्री प्लगइन हजुर एसइओमा एफेक्ट गर्छ नि सुनेको थिएँ कि मैले, त्यस्तो के गर्छ गर्दैन? यस्तो एसइओमा इफेक्ट गर्ने कारण चाहिँ प्लगइनले भन्दा पनि त्यो प्लगइनले गर्ने वेबसाइटलाई के गर्छ भन्ने कुराले गर्छ। जस्तो फर इक्जाम्पल कुनै प्लगइनले वेबसाइटलाई स्लो बनाउन सक्छ, रन टाइम स्लो बनाइन्छ कि त्यो हुन सक्ला। स्लो भयो भने एसइओलाई इफेक्ट गर्छ। अनि इररहरू आउँछ त्यभित्र प्लगइनमा इररहरू हुन्छ कुनैको। तर फ्री प्लगइनमा त्यो हुन्छ भन्ने चाहिँ हुँदैन है। त्यही भएर मैले अहिले भनिहालेँ नि प्लगइन सेलेक्ट गर्दाखेरि चाहिँ रेटिङ्सहरू कति नम्बर अफ रेटिङ छ, कति नम्बर अफ पिपलले राम्रो रिभ्यू दिएको छ, त्यस्तो कुराहरू हेरेर गर्नुपर्छ। अनि थीमको पनि सेम थियो? थीम पनि त्यही नै हो। फ्री थिमहरू भन्न खोजेको के भन्छ फ्री थिम अर फ्री प्लगइनले त्यस्तो गर्छ भन्न चाहिँ मिल्दैन है। प्रिमियमले पनि गर्न मिल्छ, तर मैले भनिहालेँ सेलेक्ट गर्दाखेरि चाहिँ धेरै स्टार्टिङमा त्यो फ्रीवाला युज गर्ने त्यसपछि ट्राफिक आएपछि त्यसलाई कन्भर्ट गरेर मिल्ने होइन, त्यो चेन्ज गरेर मिल्ने भयो। त्यो पनि हो, तर यस्तो हो कि प्लगइन भनेको के प्रिमियमै युज गर्नुपर्छ भन्ने हुँदैन कि। अब पर्पज के हो, नेसेसिटी के हो त्यसमा डिपेन्ड गर्छ होइन। तर मोस्ट प्रोबेबली धेरै जस्तो प्लगइनहरू चाहिँ फ्री प्लगइनले नै धेरै काम गरिरहेकै छ। अनि अर्को क्वेशन है, त्यो किनेर गर्ने भनेको त्यो पर्पज के पर्पज हो त्यो प्लगइनको त्यसमा डिपेन्ड गर्ने कुरा हो कि। ब्लगलाई त खासै किन्न पर्दैन, त्यस्तो इम्पोर्टेन्ट नै हुँदैन प्लगइनहरू त जस्ट ब्लगिङहरूलाई चाहिँ। अनि लेट्स सपोज हामीले चाहिँ एउटा गुगल एडसेन्सबाट चाहिँ कतिवटा त्यो ब्लगलाई चाहिँ कनेक्ट गर्न मिल्छ म्याक्सिमम? गुगल एडसेन्सबाट भन्नाले एउटा अकाउन्ट चाहिँ कतिवटा ब्लगमा राख्न मिल्छ? एउटा अकाउन्ट चाहिँ कतिवटा ब्लग जति पनि मिल्छ।
होइन त्यो जति मिले पनि त्यसको CPC अनि त्यसमा एफेक्ट गर्दो रहेछ नि होइन ट्राफिक अनुसार के गर्दैन एउटा वेबसाइटले अर्को गर्दैन वेबसाइट एफेक्ट गर्दैन। अनि लेट्स सपोज एउटा ब्लगमा चाहिँ त्यो क्लिक धेरै भयो भने त्यो हुन्छ नि त्यो भयो भने चाहिँ सबैको जाने हो नि त त्यो त भइहाल्छ नि। रेकमेन्ड चाहिँ कति गर्नुहुन्छ तपाईँले लेट्स सपोज रेकमेन्ड चाहिँ जति नि मिल्ने नि मिल्न चाहिँ म रेकमेन्ड के गर्छु भनेपछि होइन जति पनि राख्दा हुन्छ फोकस चाहिँ आफ्नो ब्लगमा गर्ने हो कि आफ्नो कन्टेन्टमा गर्ने हो कि। जस्तो एउटा ब्लगमा कुनै मिस्टेक भयो भने त्यो अकाउन्ट सुरुमै एडसेन्सले चाहिँ तिम्रो अकाउन्ट कम्प्लिटली ब्यान गर्दैन, त्यो वेबसाइटलाई मात्रै ब्यान गर्छ कि। त्यसपछि त आफू अवेर हुनु पर्यो नि आफ्नो वेबसाइटमा के मिस्टेक भएको रहेछ त्यो भनेर त्यसरी। अनि कुनै छ अरू क्वेसन? हजुर दाइ एउटा क्वेसन चाहिँ धेरै ट्राफिक कताबाट ल्याउने भन्नुभएको छ हैन। अनि त्यसमै एड अन अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि हाउ एन्ड वे टु प्रमोट वेबसाइट एन्ड टिप्स एन्ड ट्रिक्स। ओके एउटै कुरा हो त्यो चाहिँ हैन। आज चाहिँ हामीले कन्टेन्ट क्रिएसन मात्रै छ हैन, तै पनि यो बारेमा कुरा गरौँ ठिकै छ। यस्तो हो, त्यो भनेको चाहिँ मार्केटिङको पार्ट भयो हैन। ट्राफिक कसरी ल्याउने भन्ने कुरा त्यो चाहिँ एउटा चाहिँ ब्लगको नेचरमा डिपेन्ड गर्छ, आफ्नो ब्लगको नेचर कस्तो नेचरको ब्लग हो भनेर हैन। अर्को भनेको चाहिँ जस्तो आफ्नो प्रेजेन्स चाहिँ कहाँ राम्रो छ भन्नेमा पनि डिपेन्ड गर्छ कि। जस्तो फर इक्जाम्पल तपाईहरु कसैको प्रोफाइल फेसबुकमा राम्रो छ भने फेसबुकबाट ल्याउनुस् हैन। अर तपाईको ब्लगको नेचर चाहिँ सोशल मिडियाको ट्राफिकै होइन, मान्छेले गुगलबाट आउने मान्छेले खोज्ने मान्छेले चाहिँ गुगलबाट सर्च गरेर आउने मान्छेले आउने खालको हो भने एसईओमा फोकस गर्नु हैन। अब त्यो ब्लगको कन्टेन्टको नेचरमा डिपेन्ड गर्ने कुरा हो हैन। अब ट्राफिक ल्याउने सोर्स त इन्टरनेटमा धेरै छ है। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ आफ्नो प्रेजेन्स चाहिन्छ कि। आफ्नो प्रेजेन्स भयो भने बल्ल अनि ट्राफिक आउँछ, हैन भने अर्को आफ्नो प्रेजेन्स बिना ट्राफिक ल्याउने भनेको चाहिँ एसईओ हो। एसईओ को नलेज चाहिँ सिक्नु पर्ने हुन्छ। कुनै छ अरु? अर्को चाहिँ के गर्नुभएको भनेर सोध्नुभएको छ, क्यान यु मेन्सन सम फ्री थिम्स विथ एक्सलेन्ट युजर बेस व्हिच यु प्रिफर? आई डोन्ट नो, रिसेन्टली मैले एउटा थिम चाहिँ फ्री थिम चाहिँ युज गरेको थिएँ एउटा ब्लगमा, बोल्ड स्काई भन्ने हो जस्तो लाग्छ नाम चाहिँ। अहिले म एकछिनमा हेर्छु यो अनि त्यसपछि म त्यो बारेमा भनौँला थिमको बारेमा। तर मैले चाहिँ धेरै हामीले अब ब्लगहरुमा चाहिँ प्रिमियम थिम नै युज गर्ने बानी छ कि। फ्री थिमहरु चाहिँ एक्सिलेन्ट फ्री थिम भन्ने नै हो भने चाहिँ 2020 चाहिँ एक्सिलेन्टै छ वर्डप्रेसको यसपालिको मलाई लागेको चाहिँ। अर्को स्किमा भन्ने थिम पनि छ है, माइ थिम सबको, त्यो पनि फ्री पनि छ। त्यो थिम पनि राम्रो छ। उता हामी मुभ अन हुँदा हुन्छ। ओके, आज चाहिँ हाम्रो कन्टेन्ट क्रिएसन सम्मको यो चाहिँ यति नै हो हैन। आई थिंक अब चाहिँ हामी यही हाम्रो जुन मेरो अलि जति पनि स्लाइड मैले देखाएको थिएँ त्यसमै बसेर त्यसकै कुनै क्वेशन्सहरु छ भने त्यो क्वेशनहरु लिन्छु म। त्यसपछि चाहिँ अनि क्यूएनए मा जानु पर्ला, हुँदैन अनु? हुन्छ दाइ। सो यदि कसैलाई क्वेशनहरु सोध्नु छ भने हजुरले त आफूले अनम्युट गरेर क्वेशन सोध्दा हुन्छ वन बाइ वन है, so that you can be more expressive. म एउटा क्वेशन सोध्छु है। के रे त्यो वर्डप्रेसको ब्लग सुरु गर्नको लागि पैसा पेमेन्ट गर्ने के गर्नुपर्छ कि नै? त्यो डोमेनहरु किन्ने के भन्छ नि सर्भर? ओके, सर्भर र डोमेनको चाहिँ किन्नुपर्ने हुन्छ। जस्तो डोमेन चाहिँ $11-12 अलमोस्ट, $8 $10 हेरी त्यो मार्केट प्लेस हेरेर हुन्छ। अराउन्ड $1200 जस्तो पर्ला नेपाली। इयरली हो त्यो चाहिँ? इयरली हो डोमेनको चाहिँ। ओके। अनि होस्टिङ चाहिँ मन्थली कस्ट पनि हुन सक्छ, इयरली पनि हुन सक्छ हैन। होस्टिङको पनि अब स्टार्ट गर्दाखेरि चाहिँ अलि ठिकै, जस्तो शेयर्ड होस्टिङहरु हुन्छ, होस्टिङको पनि टाइपहरु हुन्छ हैन। शेयर्ड होस्टिङ चाहिँ अब अरु भन्दा सस्तो हुन्छ। जस्तो फर एक्जाम्पल मन्थ इयरली 5-6 हजार 7 हजार सम्म नेपालमा लोकल सेलरहरु पनि छ हैन। उहाँहरुले कसरी बेच्नु भएको छ त्यो रेट चाहिँ मलाई थाहा छैन, तर ग्लोबली हेर्ने हो भने चाहिँ मन्थ इयरली $50-60 मा आउँछ स्टार्ट गर्नलाई। गुड इनफ। थ्यांक्स।
Guys, feel free to ask question है. माइक अन गरेर क्वेसन सोध्दा हुन्छ है. एनी क्वेशन्स छ कुनै? एउटा उहाँले चाहिँ यो पुरानै क्वेसन सोध्नु भएको छ. एउटा चाहिँ के सोध्नु भएको छ भने नेपालमा होस्ट प्रोभाइडर ट्रस्टेड हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको छ हैन स्टार्टर्सहरुलाई. अनि अर्को क्वेसन चाहिँ हाउ टु सर्च फर निश भन्नुभएको छ. आई थिंक उहाँले ढिलो आउनु भयो होला. फर्स्ट क्वेसन चाहिँ होस्टिङ यस्तो हो. होस्टिङ चाहिँ यस्तो हुन्छ नेपालीहरु एउटा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ नेपालीहरुले चाहिँ मलाई जहाँसम्म लाग्ने हो दुई चारवटा आईएसपी बाहेक चाहिँ जसले अरूहरुले चाहिँ रिसेल मात्र गरिरहेको छ होस्टिङ हैन. इम्पोर्टेन्ट चाहिँ के छ भने चाहिँ कहाँबाट रिसेल गरिरहेको छ, उले रिसेल गरेको प्लेटफर्म के कुन चाहिँ हो, त्यसरी चाहिँ त्यो चाहिँ एकचोटी हेर्नु हैन. ट्रस्टेबल र त्यो उसको कुरामा चाहिँ मलाई खासै कमेन्ट गर्न थाहा छैन किनभने मैले यहाँको सर्भिस लिएको छैन. त्यही पनि एकचोटी म आज हेरौँला है, भोलिको सेसनमा त्यो बारेमा म भन्छु. तर नेपालको ट्रस्ट गर्ने नगर्ने भन्ने कुरामा चाहिँ आई थिंक आई डोन्ट ह्याभ एनी कमेन्ट्स के. मैले त्यो सर्भिस युज गरेको छैन. अनि एकचोटी यो फेरि निशको बारेमा एकचोटी फेरि भन्दिनु न. निशको हाउ टु सेलेक्ट निश भन्ने बारेमा चाहिँ. हाउ टु सेलेक्ट निश भन्दा म तपाईलाई एकचोटी फेरि म त्यो स्लाइड देखाउँ. ओके, हाउ टु सेलेक्ट निश भन्दा चाहिँ दुईटा कुरा तपाईले आफूलाई सोध्ने कुरा है. के थाहा छ तपाईलाई र के जान्नु मन छ तपाईलाई, त्यसरी स्टार्ट गर्नु. त्यसपछि चाहिँ टुल्सहरु छ है, यो टुल्सहरु चलाउने बानी पार्नुस्. 2-4 दिनमा सबै कुरा बानी पर्छ. गुगल ट्रेन्ड, गुगल कीवर्ड प्लानर भन्ने छ. गुगल कीवर्ड प्लानर चाहिँ गुगल एड्स भित्र पर्छ अहिले हैन. यो दुईटाबाट थाहा हुन्छ. र अर्को सजिलो टेक्निक भनेको चाहिँ गुगलमा तपाईले कुनै एउटा टपिक हान्नु भयो भने त्यहाँ रिलेटेड टपिकहरु पनि दिन्छ के त्यहाँ तल. सो त्यो पनि एउटा गुड वे हो. यो चाहिँ गुगल ट्रेन्ड्समा मान्छेको सर्च इन्ट्रेस्टहरुको बारेमा सर्च गर्नु मिल्छ. तपाईले लागेको त्यो दिमागमा आउने कीवर्डहरु टाइप गरेर हेर्नुस्. यसमा चाहिँ अब सानो कीवर्डहरु राखेर चाहिँ त्यस्तो राम्रो डेटा आउँदैन हैन. अलिकति ब्रोड टपिकै राखेर हेर्नुपर्छ. अनि निश भनेको चाहिँ अलि ट्रिकी पनि छ. जस्तो कति निशहरु चाहिँ एकदम आफूलाई इन्ट्रेस्ट लागेको निश, एकदमै आफै प्यासनेट भएको निश हाइली कम्पिटिटिभ हुन सक्छ के नयाँ ब्लगरहरुलाई है. अनि सबभन्दा एकदम इम्पोर्टेन्ट एउटा ब्लगरहरुसँग हुनुपर्ने, सायद यो ब्लगरसँग मात्र हैन सबैसँग हुनुपर्ने स्किल भने चाहिँ पेशेन्स. ब्लगिङमा चाहिँ एकदमै पेशेन्स चाहिन्छ, एकदमै चाहिन्छ है. अनि 99% अफ ब्लग जुन फेल हुन्छ त्यो चाहिँ पेशेन्स नभएरै हो, अरु कुनै पनि रिजन छैन. मान्छेहरुले 6 मन्थ पनि ट्राई गर्दैन के ब्लगिङ गर्न. 6 मन्थ भनेको केही पनि टाइम होइन ब्लगिङको लागि हैन. सो एकदम पेशेन्स चाहिन्छ. र आफूलाई मोटिभेट गर्नको लागि चाहिँ टुलहरु राख्नु. जस्तो ब्लगरहरुलाई मोटिभेट गर्नको लागि टुल भनेको गुगल एनालाइटिक्स नै हो अर एडसेन्स नै हो है. एडसेन्स नभइन्जेलसम्म एनालाइटिक्स नै हो. आज कति ट्राफिक आयो, ट्राई टु कम्पिट के आज र भोलि नै कम्पिट गर्न खोज्नु आफ्नो ब्लग. जस्तो हिजोको ट्राफिक र आजको ट्राफिक कम्पेयर गर्नु, कम्पिट गर्नु, त्यही नै हो मोटिभेसन यसमा सुरु गर्दाखेरि चाहिँ. अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि व्हाट इज द डिफरेन्स बिट्विन .com, .org, .in, .np? Does it affect SEO or any other things? ओके, यो चाहिँ अलि एक्ज्याक्टली यही हो भन्न मिल्दैन. जस्तो .np, .in हरु यिनीहरु भनेको CTLD हरु भए हैन. .com, .org, .net यो तीनटा चाहिँ एउटै टाइपको हो भन्दा हुन्छ. तर यो चाहिँ कस्तो भनेपछि एसईओ भनेको कुरा कस्तो भनेपछि हामीले धेरै जसो एसईओ भन्नेबित्तिकै हामीले धेरै नै अल्गोरिदम, धेरै नै रोबोट सोच्छौं. तर अल्टिमेटली हेर्ने भने एसईओ ले चाहिँ हामीले जति धेरै रोबोट सोच्छौं एसईओ ले त्यो भन्दा धेरै मान्छे नै सोच्छ के. त्यो चाहिँ हेर्नु बुझ्नुपर्छ है. गुगलले सोच्ने चाहिँ मान्छे नै हो. मान्छेको जस्तो .com भन्नेबित्तिकै हामीलाई नै आफैलाई सोध्नु यो क्वेशन हैन. .com बढी ट्रस्टेबल लाग्छ कि .net लाग्छ कि .org लाग्छ? तीनटामा तपाईलाई जुन ट्रस्टेबल लाग्छ त्यही नै राम्रो हुन्छ. त्यसरी दिनुस्.
अझै एउटा क्वेसन लिगम है हुन्छ हेलो हुन्छ स्योर पहिला त माधवजीले के सोध्नु भएको छ भन्दाखेरि आई निड मोर कन्सल्टिङ क्यान आई कन्सल्ट यु कन्ट्याक्ट यु भन्नुभएको छ निराजन दाईको इन्स्टाग्राम चाहिँ niranjan.me होइन दाई हो निराजन दाईले कन्सल्टिङ पनि गरिराख्नु भएको छ सो इन्स्टाग्राममा एकचोटि डाइरेक्ट कनेक्ट गरेर मेबी यु क्यान टेक दिस फर्दर त्यसको चाहिँ मैले एन्सर गरिदिएँ है अर्को चाहिँ के सोध्नु भएको छ भन्दाखेरि डिफरेन्स बिट्विन टिपिकल ब्लग एन्ड एक्टिभ ब्लग्स प्रोग्राम भनेर सोध्नु भएको छ टिपिकल ब्लग एन्ड वाट एन्ड एक्टिभ ब्लग प्रोग्राम सुदनजीले ओके क्यान यु एक्सप्लेन मोर सुदनजी हजुरले एकचोटि आफूलाई अनम्युट गरेर सोध्नुहोस् न आई थिङ्क सुदनजी हुनुहुन्न कि ठिकै छ हामी अगाडि बढ्दै गरौँ उहाँले फेरि सोध्नु भयो भने फेरि गरौँ न त है सो यो क्वेसन चाहिँ हामीले अलिकति क्वेसन नबुझेर यसलाई चाहिँ एकैछिनको लागि चाहिँ साइड लगाएको के भन्नुभयो म टिपिकल ब्लग एन्ड एक्टिभ ब्लग प्रोग्राम्स ओके यसमै म कन्फ्युज भएँ उहाँले भन्नु खोजेको टिपिकल ब्लग चाहिँ के हो भन्नेमा कि ओके ठिकै छ अर्को चाहिँ एडसेन्सको लागि ब्लगमा कति ट्राफिक चाहिन्छ अब यस्तो कति ट्राफिक भन्दा पनि डिपेन्ड गर्छ यो चाहिँ अलिक ट्रिकी नै छ हेर्नुहोस् होइन कुनै मेरो आफ्नै ब्लगमा 50-60 ट्राफिक पर डे भिजिटर भएको ब्लगमा पनि एडसेन्स अलाउ गरिरहेको छ कुनै ब्लगमा 400-500 ट्राफिक भएको पनि छैन अलाउ गरेको छैन त्यस्तो पनि भइरहेको हुन्छ होइन त्यो चाहिँ अलिक ट्रिकी कुरा नै हो तर हाइली रिकमेन्ड चाहिँ म के गर्छु यदि एडसेन्स नै एक्सेप्ट गराउनु छ भने अघि मैले देखाएँ नि 4-5 वटा पेजहरू ब्लगमा हुनुपर्ने प्राइभेसी पोलिसी यो टर्म्स एन्ड कन्डिसन कन्ट्याक्ट अस अबाउट कम्प्लिट हुनु भयो इन्कम्प्लिट देखिनु भएन कि ब्लग र कन्टेन्टहरू पनि रेगुलर अपडेट भनेको चाहिँ आज भोलि एभ्री डे भनेको पनि होइन रेगुलर भनेको चाहिँ विकली अपडेट गरेर राख्ने ब्लग छ भने विकली नै अपडेट भइराख्नु पर्यो र मन्थली अपडेट गरेर राखेको छ भने मन्थली नै गर्नुहोस् होइन त्यसरी त्यो भइसकेपछि बल्ल अप्लाई गर्नु एडसेन्समा म चाहिँ त्यो रिकमेन्ड गर्छु एटलिस्ट 100 डेली भिजिट भएपछि चाहिँ अप्लाई गर्नुहोस् 100 डेली अर्ग्यानिक भिजिट है अर त्यस्तो खालको अर्को क्वेसन के सोध्नु भएको छ भन्दाखेरि भोल्युम टु पोस्ट फर माइक्रो निश ब्लगिङ वाइल गेटिङ स्टार्टेड आई थिङ्क उहाँले चाहिँ कति नम्बर अफ कन्टेन्ट भोल्युम अफ कन्टेन्ट सोध्नु खोज्नुभएको होला स्टार्टरको लागि चाहिँ ओके भोल्युम टु पोस्ट फर माइक्रो निश ब्लगिङ वाइल गेटिङ स्टार्टेड वान इज गुड इनफ होइन भन्ने नै हो भने तर यो चाहिँ निशमा डिपेन्ड गर्ने कुरा हो कि जस्तो कुनै निशमा धेरै भोल्युममा चाहिन सक्ला हाई कम्पिटिटिभ निशहरू अरू हाई भोल्युम भएको निशहरू होइन कुनैमा चाहिँ नचाहिन पनि सक्छ जस्तो 15-20 वटा मात्र ब्लग कन्टेन्टले कमाइरहेको साइटहरू पनि छ है अरू कुनै निशमा 400-500 निश आर्टिकल्सहरू पनि हुन्छ होइन यो चाहिँ निशमै डिपेन्ड गर्ने कुरा हो तपाईँको निश एकदमै न्यारो छ भने भोल्युम कम हुन्छ अभियसली होइन अलिकति ब्रोड छ भने धेरै नै हुन्छ उहाँको क्वेसन चाहिँ माइक्रो निश भनेपछि आई थिङ्क एकदमै स्पेसिफिक नै होला कमै ठिक हो फोकस चाहिँ केमा गर्नु भने कन्टेन्टको क्वालिटीमा फोकस गर्नुहोस् धेरै माइक्रो निशमा अभियसली धेरै कन्टेन्ट क्रिएट पनि हुँदैन त्यस्तो केही स्ट्यान्डर्ड छैन हप्तामा एउटा महिनामा 2-3 भन्ने म चाहिँ मेरो सबै ब्लगमा प्रायः सो विकली 3टा रुल राख्छु कि विकली 3टा कन्टेन्ट पब्लिस गरेर हुन्छ कि मैले तर कुनै ब्लग चाहिँ 1-2वटा ब्लगमा चाहिँ मन्थली एउटा मात्र पनि छ सानो निशहरूमा त्यो मन्थली 2-3टा पोस्ट गर्दा पनि हुन्छ तर कन्टेन्ट चाहिँ धेरै भएकै राम्रो हो ओके सृष्टिजीले एउटा क्वेसन सोध्नु भएको छ है आई डोन्ट नो इफ आई विल बी एबल टु मेक इट क्लियर सोलो ब्लग गर्न इफेक्टिभ नभए आउट अफ फ्रेन्ड सर्कल के मिडियमबाट यु क्यान कनेक्ट टु कोल्याब डु यु हेभ एनी रिकमेन्डेसन अफ सच सोसल मिडिया ग्रुप्स अल्सो क्यान यु टेल अबाउट गेस्ट पोस्ट सो आई थिङ्क द्याट टु क्वेसन एउटा चाहिँ गेस्ट पोस्ट के हो भनेर सोध्नु भएको छ अर्को चाहिँ सोलो ब्लग नगर्ने भए अरू कनेक्ट गरेर कसरी कोल्याब गर्न सकिन्छ भन्ने यस्तो मैले अघि भनेको जुन त्यो सोलो कोलाबोरेसन गरेर साथीहरूलाई लेख्न लगाएर त्यसरी गर्नु भनेको रिजन चाहिँ के भनेपछि इफ तपाईँ आफूले चाहिँ कन्टेन्ट प्रड्युस गर्न कन्टेन्ट राइटिङमा तपाईँ राम्रो हुनुहुन्छ भने चाहिँ इट्स ओके टु सोलो ब्लगिङ के र अरूलाई लेखाउने भनेको अरूलाई लेखाएर गर्ने भन्ने कुरा कन्टेन्ट राइटर अरू राखेर लेखाउने भनेको पनि
कस्तो भनेपछि नट नेसेसरी कि तपाईले आफ्नो के भन्छ साथीहरुलाई गराउनु यु क्यान हायर हैन कन्टेन्ट राइटरलाई हायर गर्न सकिन्छ अर नेपालमै हेर्यो भने आजकल धेरै जना मान्छेहरु छ जसलाई चाहिँ लेख्न मन लाग्नेहरु हुन्छ हैन जस्तो हामीहरु पनि त्यही नै गर्छौं हामी पनि मान्छेहरुलाई अरूलाई नै लेख्न लगाउँछौं हैन त्यो भनेको चाहिँ अब तपाईको कलेजमा तपाईको जुनियरहरु हुन सक्ला हैन तपाईको जुनियरहरुको साथीभाइहरु हुन सक्ला त्यसरी रिच आउट गर्ने हो अर्को चाहिँ के थियो क्वेशन डु यु हेभ एनी रिकमेन्डेसन अफ सोशल मिडिया ग्रुप्स ओके सोशल मिडियामा चाहिँ म अलि एक्टिभ छैन है इन्स्टाग्राम बाहेक तपाईको टिममा कति जना छ अहिले यो ग्रुप चलाउनको लागि अझै क्लियरली भन्नुस् त मैले सुनिन मैले तपाईले यो चलाइराख्नु भएको छ हैन ब्लग्स हैन तपाईको टिममा कति जना छ मेम्बर अफ टिम ओके डिपेन्ड गर्छ जस्तो डिफरेन्ट टाइप अफ ब्लग नै चलाइरहेको छु कुनै कुनै ब्लगमा हामीहरु 16 जना छौं कुनै कुनै ब्लगमा हामी 7-8 जना छौं कुनैमा 3 जना मात्र पनि छ एक्लै चाहिँ म कुनैमा पनि छैन हैन मैले टिम नै बनाउँछु राइटरहरु कुनै कुनै ब्लगमा 12-15 जना छ कुनैमा 4-5 जना छ त्यो डिपेन्ड गर्छ ओके यो मेन टिमको मेन रोल के हुन्छ अहिले कन्टेन्ट राइटिङ भयो अरु हाम्रोमा चाहिँ के छ मेरोमा चाहिँ के छ भनेपछि कन्टेन्ट प्लानिङ मैले गर्छु कन्टेन्ट र मार्केटिङ पनि मैले गर्छु हैन त्यसपछि ग्राफिक्सको लागि डिफरेन्ट छ टिम मेम्बर ग्राफिक्सको मात्र जस्तो थम्बनेलहरु बनाउने और इन्फोग्राफिक्सहरु बनाउने यो गर्ने डिफरेन्ट एकजना हुनुहुन्छ त्यसपछि भिडियो बनाउने एकजना हुनुहुन्छ भिडियोको काम गर्ने अनि आउटरिच गर्नको लागि एकजना अब सबै ब्लगमा चाहिँ हुँदैन है यो कुनै कुनै ब्लगमा हुन्छ कुनैमा हुँदैन अब आउटरिच मात्र गर्नको लागि एकजना टिम मेम्बर छ जस्तो डिपेन्ड अन ब्लग्स कस्तो ब्लग बनाइराख्छु मैले त्यो चाहिँ यस्तो हुन्छ जस्तो कुनै कुनै ब्लगहरुको ब्रान्डिङ गर्नुपर्ने हुन्छ के भन्नु खोजेको ब्रान्डिङ इम्पोर्टेन्ट हुन सक्छ कुनै कुनै ब्लगलाई चाहिँ ब्रान्डिङ इम्पोर्टेन्ट नहुन सक्छ हैन ब्रान्डिङ इम्पोर्टेन्ट हुने ब्लगमा चाहिँ टिम अलिकति डाइभर्सै राखिन्छ जस्तो ग्राफिक्समा पनि भएको अलिकति भिडियो सबै स्किल भएको मान्छेहरु हुन्छ हैन टिममा जुन ब्रान्डिङ गर्न नपर्नेहरु हुन्छ जुन चाहिँ प्योरली सर्चबाट मात्र ट्राफिक आउने खालको ब्लगहरु हुन्छ नि त्यस्तो ब्लगमा चाहिँ कन्टेन्ट राइटरै धेरै हुन्छ एडिटर र कन्टेन्ट राइटर एउटा एक्जाम्पल दिन सकिन्छ कस्तो ब्लग चाहिँ ब्रान्डेड वाला ब्लग हो कस्तो ब्लग चाहिँ ब्रान्डिङ गर्न नपर्ने वाला ब्लग हो जस्तो लार्जर अडियन्स भएको ब्लगहरु के जस्तो यही मिडिया ब्लगहरु पनि ब्रान्डिङ गर्नुपर्ने ब्लग हो नि त जस्तै म्यासिबलहरु यिनीहरु त ठुलो भयो हैन लाइफ ह्याकरहरु यिनीहरु पनि ब्लग नै हो हुन चाहिँ तर यिनीहरुलाई त ब्रान्डिङ गर्नुपर्ने हुन्छ नि त सबै प्रोफाइलहरु मेन्टेन गर्नुपर्ने हुन्छ सोशल मिडियाको प्रोफाइलदेखि लिएर सबै हैन सो यो चाहिँ ब्रान्डिङ गर्नुपर्ने ब्लग हो मेरो लागि चाहिँ मलाई लाग्ने हैन ब्रान्डिङ गर्न नपर्ने भनेको चाहिँ एफिलिएट ब्लगहरु हुन सक्छ धेरै जस्तो चाहिँ अर माइक्रो निश ब्लगहरु जस्तो अघि सोध्नु भएको थियो एकजनाले त्यस्तो ब्लगहरु पनि ब्रान्डिङ गर्न नपर्ने हुन सक्छ अर्को क्वेशन चाहिँ एडसेन्स एक्सेप्ट हुनको लागि चाहिँ डोमेन नै बाइ गर्नुपर्छ ब्लग स्पटमा पर्दैन होला अझै स्योर छैन म यो कुरामा चाहिँ ब्लग स्पटमा चाहिँ पर्दैन जस्तो लाग्छ पहिला पर्थ्यो अहिले एप्लाई एडसेन्स हुँदैन एप्रुभ हुँदैन कि ब्लग स्पटमा पनि पहिला चाहिँ हुन्थ्यो अहिले चाहिँ हुँदैन म ट्राई गरे ओके अर्को क्वेशन पनि छ है म त्यो रिड गर्छु I find out that I forgot my AdSense detail, each and everything, including email name. So what would be the next option if I want to use it again, since AdSense is one-to-one basis each portion line? So your question, sir. यो क्वेशन मैले यस्तै खालको क्वेशन एकजनाले मलाई पहिला एकचोटि सोधेको थियो हैन यसमा यही एन्सर भन्ने चाहिँ छैन है गुगललाई कन्ट्याक्टै गरेर ट्राई गर्ने हो यसै पहिला पनि एकजना मैले यस्तै प्रब्लम इन्काउन्टर गरेको छु पहिला पनि के अब नेक्स्ट क्वेशन जीमेलको उहाँ जसले क्वेशन सोध्नु भएको उहाँको जीमेलको एक्सेस पनि छैन छैन भन्नु भएको छ उहाँले त्यसो भए गुगललाई नै कन्ट्याक्ट गर्ने हो यो पहिला पनि भएको छ यस्तो प्रब्लम ओके एडसेन्स एक्सेप्टेन्सको लागि कुन डोमेन बाइ गर्नुपर्छ लागि डोमेन बाइ गर्नुपर्छ अघि एन्सर एकजनाले गर्नु भयो ओके
Can you give some example of some of your blogs? अब यस्तो हुन्छ यसमा चाहिँ मैले एक्जाम्पल दिन सक्ने मैले अहिले एउटा स्पिरिचुअल निसको ब्लग चलाइरहेको छु हैन यो चाहिँ ब्रान्डिङ गर्नुपर्ने टाइपको ब्लग हो हैन vedicfeed.com भन्ने छ तर यो चाहिँ कस्तो भनेपछि हाई प्रफिट निस चाहिँ होइन है यो चाहिँ मेरो पर्सनल इन्ट्रेस्टले गर्दा चलाइरहेको ब्लग हो तर यो मिडिया ब्लग टाइपको हो यो चाहिँ मिडिया ब्लगै नभने हालौँ अहिले चाहिँ तर ब्रान्डिङ गर्नुपर्ने टाइपको ब्लग चाहिँ हो यसको चाहिँ मैले हामीले सबै प्रोफाइलहरु मेन्टेन गरेको छ फेसबुकको ट्विटरको इन्स्टाग्राम पिन्ट्रेस्ट ओके एकछिन म शेयर गर्दिन्छु ओके यो चाहिँ यो चाहिँ ब्रान्डिङ गर्नुपर्ने टाइपको ब्लग हो मेरो चाहिँ हैन जस्तो यसमा चाहिँ हामीले इन्स्टाग्राम फेसबुक सबै प्रोफाइलहरु मेन्टेन गरेको छ इन्स्टाग्राममा चाहिँ यो लकडाउन सुरु भएपछि गर्न ला हो रिसेन्टली नै कन्टेन्टहरु रेगुलरली पोस्ट गरेर अपडेट गरेर आएको हुन्छ अर्को इम्पोर्टेन्ट हामीले गरिराख्ने भनेको चाहिँ पिन्ट्रेस्टमा पनि यसको अकाउन्ट मेन्टेन गरेर आएको छ ट्विटरमा भयो एउटा क्वेशन है हजुर त्यो छोटे छोटे ब्लग बनाउनुहुन्छ नि त्यसको लागि छोटे छोटे जिमेल बनाउनुहुन्छ के गर्नुहुन्छ एउटैले गरेर ह्यान्डल गर्नुहुन्छ र लेट्स सपोज यसमा छोटे छोटे बनाउँछ छोटे छोटे हुन्छ है त्यो म्यानेज गर्न कसरी गर्ने त्यो लेट्स सपोज तपाईले इन्स्टाग्रामको बनाउनु हैन ट्विटरको बनाउनुमा कसरी म्यानेज गर्नुहुन्छ आइडिया हुन्छ होला नि त केही मैले चाहिँ कन्टेन्टहरु शेयर गर्न चाहिँ बफर युज गर्छु के ए अटोमेटिक हुन्छ नि यसले चाहिँ अटोमेटिक हुन्छ इन्स्टाग्राममा चाहिँ मैले रिभ्यु गरेरै गर्छु अरुमा चाहिँ अटोमेटिकै हुन्छ जस्तो यसले चाहिँ इन्स्टाग्रामको लागि चाहिँ रिमाइन्डर मात्र पठाउँछ कि मैले त्यो मात्रै अन गरेको छु अहिले जिमेल छुट्टै छुट्टै क्रिएट गर्नुहुन्छ अनि त्यसपछि डोमेन र होस्टिङ पनि त्यही जिमेलले बाइ पर्चेज गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ इमेल चाहिँ डिपेन्ड गर्छ है मैले कुनै कुनै इमेल चाहिँ गुगलमै होस्ट गरेको हुन्छु हैन कुनै कुनै चाहिँ जोहो युज गर्छु के म चाहिँ यो चाहिँ ब्रान्डिङ गर्न जस्तो निश ब्लग हेर्यो भने जस्तो मैले अहिले यतिकै 2-3 वर्ष अगाडि यतिकै छोडेको ब्लग छ हैन जस्तो यो चाहिँ निश ब्लग हो यसमा चाहिँ क्रेडिट कार्डको ब्लग हो क्रेडिट कार्ड मात्रै इन्फर्मेसन हुन्छ अरु केही पनि हुँदैन यसमा कन्टेन्ट पनि छैन अब यसको चाहिँ ब्रान्डिङ पनि इम्पोर्टेन्ट छैन गर्न सक्यो भने त राम्रो हो हैन सबै ब्लगको ब्रान्डिङ गर्न सक्यो भने तर कति ब्लगहरुमा नेसेसरी नहुन सक्छ Okay, next question है this way. How do AdSense pay like a click per click or view कति month should I remain stable to get AdSense? How do AdSense pay like per click or view कति month should I remain stable to get AdSense? यो क्वेशन हामीले अहिले पनि डिस्कस गर्यौं है अब यो डिपेन्ड गर्ने कुरा म चाहिँ के रिकमेन्ड गर्छु रेगुलर 100 ट्राफिक आउन थालेपछि चाहिँ एडसेन्स युज गर्दा हुन्छ कति पे गर्छ भन्ने कुरा चाहिँ कीवर्डमा डिपेन्ड गर्ने कुरा हो कन्ट्रीमा भिजिटरकोमा डिपेन्ड गर्ने कुरा हो अघि भने जस्तो निश रिसर्च गर्ने बेलामा त्यो एड स्पेन्डिङ कति भइरहेको छ यो कुराहरु रिसर्च गर्नु भने मैले त्यो गर्दाखेरि चाहिँ तपाईहरुले यो बारेमा थाहा पाउन सक्नुहुन्छ के कस्तो कीवर्डहरुलाई धेरै पे गर्दो रहेछ के भन्ने कुराहरु चाहिँ अब यसरी नै हो हामीले त्यो निश सेलेक्ट गर्ने पनि अर्को क्वेशन छ यो चाहिँ त लाइक हाउ वुड यु राइट कन्टेन्ट फर योर र्यान्डम निश वेबबाट लिएर त्यसलाई ट्विक कि एनी अदर आइडियाज रे ओके कहाँ छ त्यो क्वेशन हाउ क्यान यु र्यान्डम कन्टेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा हो
त्यो कन्टेन्ट के लिएर ट्विक गर्ने, वेबबाट लिएर ट्विक गर्ने कि कस्तो आइडियाजहरूलाई चाहिँ गर्ने भन्ने कुरा रहेछ। यस्तो हुन्छ, धेरै जसो चाहिँ अब हुन त इन्टरनेटमा 90% कन्टेन्ट चाहिँ रिक्रिएटेड नै कन्टेन्ट हो है, यो फ्याक्टै हो होइन। तर आजकल चाहिँ के भएको छ भने चाहिँ आजकल चाहिँ जति कन्टेन्ट ओरिजिनल बनाउन सक्यो आफूले त्यसले विन गरिरहेको छ कि होइन। अनि अरूको कपी गरेर गर्ने भन्दा पनि अरूकोबाट इन्सपायर भएर आफूले जुन कन्टेन्ट क्रिएट गर्छ त्यो गर्दा फरक चाहिँ पर्दैन, तर त्यहाँ एउटा केही टाइपको ओरिजिनालिटी चाहिँ हुनु पर्यो है, त्यसरी गर्दा हुन्छ। त्यही भएर अब धेरै जस्तो चाहिँ ब्लगर मैले चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ इफ कोही ब्लगरहरू राइटिङ इन्ट्रेस्ट नभएको ब्लगरले ब्लगिङबाट पैसा कमाउन खोज्दैछ भने त्यहाँनिर उसले चाहिँ मिस्टेक गर्छ कि कपी गर्छ उसले, त्यो चाहिँ गर्नु हुँदैन। किनभने एभ्री लङ रनमा चाहिँ त्यो साइट चल्दैन कि, अरू कमाइ पनि राम्रो हुँदैन, रेट पनि राम्रो आउँदैन कि। त्यो चाहिँ त्यही भएर मैले अघि नै भनेको एज अ कन्टेन्ट क्रिएटर नै हो, इन्ट्रेस्ट हो भने चाहिँ इट्स ओके टु राइट होइन। कन्टेन्ट क्रिएसन इन्ट्रेस्ट होइन भने यु सुड नट राइट। मेरो सजेसन चाहिँ इफ पैसा कमाउनलाई ब्लगिङ गर्न स्टार्ट गर्नु थालेको हो भने चाहिँ त्योभन्दा बेटर चाहिँ राइटर, राम्रो राइटर आफ्नै साथीभाइ खोज्नु, उसले ओरिजिनल कन्टेन्ट क्रिएट गर्ने नै मान्छे खोज्नुहोस्। धेरै जसो मिस्टेक चाहिँ त्यहाँनिर हुन्छ, हामीले पनि गरेको हो यो मिस्टेक, नगरेको होइन होइन। जसलाई चाहिँ कन्टेन्ट क्रिएट गर्न सक्दैन उसले चाहिँ यस्तो मिस्टेक चाहिँ गर्छ, यो चाहिँ नगर्नु। ओके, नेक्स्ट क्वेसन है त, क्यान यु रिकमेन्ड सम प्रफिटेबल निश विथ लेस कम्पिटिसन? चाहिँ विधानजीको क्वेसन रहेछ। ओके, लेस कम्पिटिसन यो त अब रिसर्चै गर्नुपर्छ होइन, गर्न चाहिँ। तर अब मेरो दिमागमा अहिले लेस कम्पिटिसन भनेर आउँदाखेरि चाहिँ मेबी प्राइमेरी सेकेन्डरी स्कुलको स्टुडेन्टहरूको लागि रिसोर्सहरू हुनसक्छ एउटा, अहिलेको कुरा गर्ने हो भने। यो चाहिँ एकदम मैले ठ्याक्कै एक्ज्याक्टली यही नै भनेर चाहिँ एन्सर दिन नसक्ने नै क्वेसन पर्यो, रिसर्चै गर्नुपर्छ कुन चाहिँमा बढी छ भनेर। किनभने हामीहरू आजकल चाहिँ अब कुनमा बढी प्रफिट छ भनेर खोज्छौँ होइन। त्यो कारणले अब एउटा निश चाहिँ त्यही हो, एजुकेसन निश हुनसक्छ। एजुकेसनमा पनि अब यो आफैमा ठुलो निश हो होइन, त्यसमा पनि अब न्यारो डाउन गर्न सक्यो भने त्यो भेटिन सक्छ प्रफिटेबल के भन्छ लेस कम्पिटिसन निशहरू। एउटा चाहिँ मैले देखेको एउटा प्राइमेरी स्कुल स्टुडेन्ट्सहरूलाई हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ है दिमागमा। ओके, नेक्स्ट क्वेसन है त प्रदीपजीको क्वेसन छ। ओके, ब्लग स्पोर्टलाई एडसेन्टले एक्सेप्ट गर्दैन हो अनि एक्सेप्टेन्सको लागि वर्डप्रेस नै हुनुपर्छ भनेर क्वेसन छ। अघि एकजनाले एन्सर दिनुभयो होइन, आजकल चाहिँ दिँदैन अरे ब्लग स्पोर्टलाई एडसेन्स, त वर्डप्रेसै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन होला। अरू अरू स्क्वायरस्पेस विक्सहरू यिनीहरूबाट पनि कन्टेन्ट साइट बनाउने साइटहरू देखाएको छु मैले देख्न चाहिँ होइन। ब्लग स्पोर्ट चाहिँ किन भने चाहिँ ब्लग स्पोर्ट चाहिँ विधानजीले एक्सेप्ट गर्छ भनेर भन्नु भएको छ यहाँ चाहिँ। ल अर्को क्वेसनमा जान्छु है त म। यो चाहिँ कृष्णजीको छ। हाउ इम्पोर्टेन्ट इज प्रेजेन्स अफ पिक्चर्स इन ब्लग एन्ड हाउ मेनी पिक्चर्स आर गुड फर अ गुड ब्लग? ओके, पिक्चर एकदमै इम्पोर्टेन्ट छ है ब्लगमा, एकदमै इम्पोर्टेन्ट छ। मैले अहिले पनि भने पिक्चर ब्लगमा कतिको पिक्चर्सहरुको इम्पोर्टेन्ट छ भन्ने जस्तो क्वेसन छ। अनि हाउ मेनी पिक्चर्स आर गुड फर? ओके, हाउ मेनी पिक्चर्स आर गुड भन्दाखेरि यो चाहिँ अब एक्ज्याक्टली यति नम्बर भन्न त त्यस्तो साइन्स केही छ जस्तो लाग्दैन मलाई होइन। फिचर थम्बनेल इज भेरी इम्पोर्टेन्ट होइन, नेसेसरी। र फोटो चाहिँ यस्तो हो कि धेरै जस्तो चाहिँ हामीले के सोच्नुपर्छ ब्लग चलाउँदाखेरि चाहिँ हामी एकदमै गुगललाई सोच्छौँ कि, गुगललाई नसोचौँ धेरै होइन, मान्छेलाई नै सोच्छौँ। मान्छेले के पढ्नु, तपाईँ के पढ्न रुचाउनुहुन्छ, फोटो नभएको कन्टेन्ट पढ्न रुचाउनुहुन्छ कि फोटो भएको कन्टेन्ट पढ्न रुचाउनुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। It's like following other, or how to make you stand unique from other, define your USP. अहिलेलाई फिटनेस, मेडिटेसन, साइकोलोजी। ओके, यो निरजजीले लेख्नु भएको रहेछ। के रिलेटेड थियो यो? डिफाइन योर USP। ओके, यो चाहिँ अघि विधानजीको क्वेसनको लागि थियो कि सायद, फलोइङ योर स्ट्यान्ड अफ युनिक। ओके ओके, अहिले माइक अनम्युट गरेरको Q&A मा आउँदा पनि हुन्छ, त्यसमा प्रब्लम छैन है। यहाँ मैले क्वेसनहरु नै कति आइरहेको रहेछ कि सबै उगो नै भ्याइरहेको छैन। त्यो हुन्छ, अब हात रेज गरेर क्वेशन अर्को चाहिँ कृष्णजीको फेरि क्वेसन हुन्छ है त। CTA अनि अरु के छन् नि दाइ? मेरो एउटा क्वेसन थियो निरञ्जन सरलाई। निरञ्जन सर, के रे त्यो पिक्चर्सहरु युज गर्दाखेरि र्यान्डमली गएर गुगलमा पिक गर्दा त्यो
रेफरेन्स गर्नुपर्ने त्यस्तो कपिराइट इस्युजहरू कस्तो कतिको केयरफुल हुनुपर्छ? यस्तो तपाईँ मिलियनर हुनु भएन सर्ट एन्सर चाहिँ। हजुर। अर्को चाहिँ के भन्दा तपाईँले गुगलमा चाहिँ रियुज गर्न पाउने लाइसेन्सवाला सर्ट गरेर खोज्न मिल्छ नि त इमेज, त्यो युज गर्नुहोस् होइन। अनि स्टक फोटोहरू फ्री स्टक फोटोहरू जति पनि पाउँछ त्यो युज गर्नु। अलिकति ब्लगले इन्कम गर्न थालेपछि चाहिँ सर्ट स्टक भेक्टर स्टक के छ पेड प्लेटफर्महरू त्यहाँबाट फोटो युज गर्दा हुन्छ। अर्को तरिका चाहिँ कोलाबोरेसन। जस्तो मैले कुनै वेबसाइटमा गर्छु त्यो, जस्तो आर्टिस्टहरू हुन्छ, कोही ग्राफिक डिजाइनरहरू हुन्छ, कोही फोटोग्राफर्सहरू हुन्छ, उनीहरूसँग कोलाबोरेसन जस्तो माग्ने कि अनि प्रपर क्रेडिट दिएर आफ्नो वेबसाइटमा राख्दा हुन्छ। थ्याङ्क यू। एउटा मेरो क्वेसन थियो कि जिमेलबाट एडसेन्स चलाइरहेको छु होइन मैले, के प्रब्लम छ कि एडसेन्स मेरो एक्सेप्ट गरिरहेको छैन, मेरो ब्लक रनिङमा देखाइरहेको एडसेन्स एक्सेप्ट गरेको छैन। अरू त्यसको साइज एडको साइज हुन्छ नि रनिङ एड, त्यो साइज मैले एक्ज्याक्ट पोइन्टमा गर्न सकिरहेको छैन। मैले अझै क्लियर भएन तपाईँको क्वेसन, फेरि रिपिट गरिदिनुहोस् न। मेरो आई थिङ्क मेरो नेटको प्रब्लम अलिकति छ। ओके, मैले भन्दाखेरि मेरो एडसेन्स एक्टिभ देखाइरहेको छ, मेरो गुगल ब्लकबाट रनिङमा छ होइन। मैले 1 इयरदेखि त्यो ब्लकलाई रनिङ गरिरहेको छु। प्रब्लम के भइरहेछ कि मेरो एडसेन्सको जुन पिक्चर साइज हुन्छ नि, उनीहरूले पिक्चर साइज 3x3 4x4 भनेर त्यो साइज, त्यो साइज मैले एक्ज्याक्ट बनाउन सकिरहेको छु। रिजन ओके, एक्ज्याक्ट साइज बनाउन सकेछन् भन्नु भने त्यो साइज कोड तपाईँले वेबसाइटमा राख्नु भएको छ, कोडिङमा आयो, कोड आएन भन्नुभयो। मेरो कोडिङ चलेन, तपाईँले वेबसाइटमा राख्दाखेरि एड चाहिँ डिस्प्ले भएन, एड चाहिँ डिस्प्ले भइरहेको छ। ओके, एउटा रिजन के हुन सक्ला भनेपछि अब त्यो सबमिट तपाईँको एडसेन्स एक्टिभ भए पनि साइट एक्टिभ नहुन सक्छ कि, साइट पनि रिभ्यू गर्छ कि एडसेन्सले। साइट पनि एक्टिभमा छ, एडसेन्स पनि एक्टिभमा छ, मात्र त्यसमा एउटा रिजन के हुन सक्छ एउटा भन्दाखेरि ad.txt भन्ने वेबसाइटमा छ तपाईँको? ad.txt छैन, त्यो एकचोटि हालेर हेर्नुहोस् त, आउँछ होला एड। के भन्नुभयो? ad.txt भन्ने फाइल हुन्छ, त्यो भनेको चाहिँ कुनै पनि वेबसाइटमा /ad.txt हान्नुभयो भने देख्नुहुन्छ तपाईँले। त्यो आजकल चाहिँ गुगलले पनि सायद, म त्यति स्योर छैन, तर त्यो राख्दाखेरि आउनुपर्छ है एड चाहिँ। एडसेन्स म चाहिँ अहिले आजकल चाहिँ लास्ट फ्यु इयर्स 2-3 इयर्स भयो एडसेन्स मैले युज गर्दिनँ कि डाइरेक्टली। यहाँ निरजीले एन्सर त्यो त्यहाँ च्याटमा पब्लिक पोस्ट गरिदिनु भएको छ, त्यहाँ राखेपछि आउँछ। या उहाँले पनि त्यही भन्दै हुनुहुन्छ, त्यहाँ हेर्नुहोस् न, एउटा लिङ्क राखिदिनु भएको छ होइन च्याटमा, त्यो सपोर्ट लिङ्क छ, त्यसमा गएर हेर्नुहोस्। Okay, any more question, guys? एउटा क्वेसन ल मेरो। स्योर। के भन्छ, यो जुन यो कन्टेन्टमा कि यो ब्लगको कन्टेन्टमा चाहिँ हजुरको कपिराइटहरू लाग्ने कुरा हुन्छ नि, कतिको के छ त्यसमा, कस्तो खालको कपिराइट लाग्छ वा लाग्यो भने कि कसरी हटाउन सकिन्छ? सुरुमै बिगिनर एज अ बिगिनर होइन, के कुराहरुमा ध्यान दिनुपर्छ कन्टेन्ट कपिराइटमा चाहिँ? कन्टेन्ट कपिराइटमा चाहिँ त्यही मैले भने नि, यदि कन्टेन्ट चाहिँ युनिक जेनेरेट गर्नुपर्छ हैन। युनिक भनेको यो पनि ट्रिकी कुरै हो है। इन्टरनेटमा धेरै जसो कन्टेन्ट रिपिटेड हुन्छ। आफ्नो बेस्ट कसरी ओरिजिनल क्रिएट गर्न सकिन्छ त्यसरी क्रिएट गर्यो भने अहिले बिगिनरले कपिराइटको टेन्सन नलिनु है। मैले सबैलाई मेरो सजेसन, बिगिनरले चाहिँ कपिराइटको टेन्सन नलिनुस्, नभए सिक्नुहुन्न। अन्त यो के कपिराइट भयो भने चाहिँ यो हजुरको यो अर्निङमा चाहिँ कतिको इफेक्ट पार्छ? एकदम इफेक्ट पार्छ, एकदम इफेक्ट पार्छ। युट्युबमा हुन्छ नि, युट्युबको कपिराइट पनि लाग्छ नि, लाग्छ। त्यसलाई हैन अर्निङमा एकदम इफेक्ट पारे जस्तो यसमा चाहिँ कस्तो हुन्छ? पार्छ, यसमा पनि पार्छ नै। अनि सुरुमा ध्यान नदिने भन्नु अनि पछि गएर झन् फेरि त्यसलाई रिकभर गर्न गाह्रो हुन्छ होला। भन्न खोजेको कस्तो कुरामा ध्यान नदिनु भन्नु चाहिँ तपाईकोमा ट्राफिक कति छ के तपाईको ब्लग हैन, तपाईको ब्लगमा ट्राफिकै छैन भने तपाईको किन तपाई वरि गर्ने कपिराइटको भन्ने कुरा हो। अनि पछि बाइ चान्स अनि कन्टेन्ट चाहिँ ओरिजिनल क्रिएट गर्नुस् हैन, मिलाउन मिल्छ। कन्टेन्ट ओरिजिनल क्रिएट गर्नुस्,
कपिराइटको टेन्सन नलिनुस् के कपिराइटको टेन्सन हुने भनेको तपाईलाई फोटोमा हुन सक्ला हैन कन्टेन्ट तपाईले ओरिजिनल फोटो त तपाईले क्रिएट गर्न सक्नुहुन्न कसैको फोटो राख्नुपर्छ हो सकेसम्म फ्री फोटो राख्ने तपाईलाई हैन तपाईले मनले मानेन एकदम मन परेको फोटो राख्नु पर्यो भने त राख्नुस् केही छैन है सुरुमा हैन तपाईलाई ओरिजिनल फोटोग्राफरले डिस्कभर गर्नु भनेको गुड साइन हो तपाईको ब्लगमा भिजिटर आएको हो तर तपाईको ब्लगमा धेरै भिजिटर हुन थालेछ भने चाहिँ मैले भनिहालेँ नि जबसम्म ब्लगले कमाउँदैन तबसम्म चाहिँ पेड फोटोहरु यस्तो लिएर फाइदा पनि छैन के सकेसम्म फ्री फोटो खोज्नुस् गुगलमा सर्च गरेर हेर्न मिल्छ अर्को भनेको फ्री स्टक फोटो साइटहरु छ पीएक्स हेयर के छ नि अरु अनि मानम हैन एउटा मैले ट्राभल ब्लग निकालेर एउटा हैन ब्लग हैन ट्राभलको कन्टेन्टहरु लेखेर अनि मसँग भएको फोटो भन्दा अब साथीले चाहिँ फेसबुकमा उसको इन्स्टाग्रामहरुतिर दुई तिनटामा सोशल मिडियामा हालेको छ हैन तर अब उले ब्लगमा चाहिँ हालेको छैन तर उले सोशल मिडियामा चाहिँ हालेको छ भने त्यस्तो इमेजहरुलाई चाहिँ कपिराइट लाग्छ लाग्दैन हैन कपिराइट भन्ने कुरा त तपाईले प्रिन्ट गरेर राख्नुस् न त्यहाँ लाग्छ नि कसैको युज गरेपछि त ए मानौ त्यो साथीले मात्रै हालेको छ उसको फेसबुकमाहरुमा इन्स्टाग्राममा मात्रै हालेको फोटो उसैको फोटो हैन उसको हैन मानौ एउटा सिनको फोटो एउटा हिमालयहरुको हैन एउटा मानव एउटा एनिमलहरुको एउटा सिनेमेटिक फोटो वा पोर्ट्रेट फोटोहरु कुनै उसको उले खिचेको छ हैन तर मैले खिचेको भन्दा उले खिचेको राम्रो आएको छ भने चाहिँ उसको राख्दा चाहिँ कपिराइट लाग्छ कि लाग्दैन भनेको के यतिकै नसोधिकन राख्दाखेरि त कपिराइट त लाग्यो नै हैन मैले भन्नु खोजेको बुझ्नु न उहाँ तपाईको साथीलाई सोध्नुस् तपाईको फोटो युज गर्छु भनेर हजुर हजुर त्यो बेस्ट वे हो हतार नगर्नु के फोटो झ्याप्प युज गर्नको लागि मैले अब दुईटा कुरा भनिरहेको छु एउटा ध्यान नदिनुस् कपिराइट भनेको छु एउटा हतार नगर्नु नि भनेको छु हैन यो चाहिँ कसरी बुझ्नुस् भने चाहिँ ध्यान नदिनु किन भनिरहेको भने चाहिँ तपाई नयाँ ब्लगर हो तपाईको ब्लगमा ट्राफिकै छैन भने ध्यान नदिनुस् त्यसले तपाईलाई त्यो भन्दा अरु स्किलतिर ध्यान दिनुस् हो तपाईकोमा ट्राफिक आउन थालिसक्यो मान्छेले नोटिस गर्न थालिसक्यो भनेपछि चाहिँ कपिराइट लाग्ने खालको कन्टेन्ट चाहिँ नहाल्नुस् ए भन्छ सुरुमा स्टार्टिङमा 2-3 महिना चाहिँ मजाले यसमै काम गर्दा हुन्छ कपिराइट सबै केही नगरिकिन फोटोको केसमा मात्र भनिरहेको छु है मैले ए हजुर कन्टेन्ट चाहिँ सकेसम्म राम्रै बनाउन खोज्नुस् बेस्ट चाहिँ सुरुमा भन्दैन कन्टेन्ट हैन तर ओरिजिनल चाहिँ बनाउन खोज्नु ओरिजिनल इट्स नट नेसेसरी कि ओरिजिनल कन्टेन्ट पर्फेक्ट कन्टेन्ट मात्र ओरिजिनल हुन्छ भन्ने हुँदैन ओरिजिनल जस्तो पनि हुन सक्छ ओरिजिनल क्लास क्वेशन एउटा नि यो के रे सीपीए सीटीहरु छ नि त भने त्यसमा पनि ध्यान दिनु पर्यो नि अहिले हैन अहिले ध्यान नदिनु त्यसलाई स्टार्ट गर्ने बेलामा ध्यान दिनु पर्यो निश सेलेक्ट गर्ने बेलामा तपाईले सिकेकै ब्लगिङै सिक्दै हुनुहुन्छ भने चाहिँ अहिले के त्यतातिर ध्यानै नदिनुस् तपाईले यो ब्लगिङ सिकिसकेपछि अब कमाउनलाई ब्लगिङ गर्छु भन्ने सोच आएपछि त्यतातिर ध्यान दिनुस् ए सीटीए सीपीए चाहिँ त्यसपछि गर्नलाई काम लाग्छ दाइ हजुर ए हुन्छ हस् दाइ थ्यांक यू दाइ अरु कोही हुनु अरु केही क्वेशन छ भने छ नत्र हाम्रो अब सेसन नि आजलाई कम्प्लिट गर्नु पर्ला जस्तो छ भोलि पनि छ हाम्रो हैन हुन्छ स्योर केही क्वेशन छ भने लास्ट क्वेशन एउटा लिन्छौँ हैन नत्र हामी भोलिको सेसनमा ट्राफिक र कसरीको हाउ टु अर्न मनी भन्ने कुरामा डिस्कस गर्दैछौँ हैन त्यो भएर भोलिको सेसनमा नि अटेन्ड गर्दा हुन्छ त्यसको लागि चाहिँ अरु केही क्वेशन छ भने अनि आई थिंक आई लाइक टु एड समथिङ अघि एउटा दुईटा क्वेशन के आएको थियो भन्दाखेरि चाहिँ पेड वर्कसपको बारेमा कुरा गर्नु भएको थियो हैन खास पनि यो होल हामीले अहिले मल्टिपल सेसनहरु जुन पनि रेगुलेट गरेर आएको छौं त्यो चाहिँ वी आर एक्चुअली एक्सपेरिमेन्टिङ विथ फ्युचर पोसिबिलिटिजहरु चाहिँ कस्तो छ नेपालमा अनलाइन एजुकेसनको लागि भनेर त्यो छ हामीले फ्युचरमा चाहिँ निराजन दाइसँग नै यही सिमिलरकै इनडेप्थ पेड कोर्सेस पनि निकाल्नेवाला छौं सो एउटा रिक्वेस्ट चाहिँ हामीले लास्ट सेसनमा पनि गरेको थियौं यो सेसनमा पनि के रिक्वेस्ट छ भन्दाखेरि यो हजुरले 2 दिनको सेसन सकिसकेपछि एउटा सानो भिडियो सबमिट गर्नुभयो भने सो कम्पिटिसन चाहिँ के हो भन्दाखेरि चाहिँ वी आर एक्सपेक्टिङ भिडियोज फ्रम यु जहाँ चाहिँ यु सिम्पली रेकर्ड के सिक्नु भयो त हैन अनि एउटा बेस्ट सबमिसनले चाहिँ पेड क्लासेसमा चाहिँ डाइरेक्ट एन्ट्री पाउँछ के सो उहाँले चाहिँ पैसा तिर्नुपर्ने हुँदैन त त्यसमा पार्टिसिपेट गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ एउटा सानो भिडियो जहाँ चाहिँ यो भोलिको क्लास सकिसकेपछि के सिके त भनेर गर्नु होला लास्ट टाइमको सेसनमा पनि हामीले टन्नै भिडियोजहरु पाएको छौं जसबाट हामीले एउटा पेड वर्कसपको लागि सेलेक्ट गर्छौं स्टोरी पनि हजुरहरुलाई गर्नुभयो भने यु वुड बी एलिजिबल फर दैट पेड वर्कसप त्यति नै हो ओके म लिंक्सहरु चाहिँ मेलमा पठाइदिन्छु सबैलाई है भोलिको इभेन्टको चाहिँ त्यो म केही प्रब्लम भएन अरु केही क्वेशन छ भने हामीलाई डुवर्सकोमा मेसेज गर्दा पनि हुन्छ हामी एक्टिभ छौं इमेलमा अनि निराजन दाइको इन्स्टाग्राम चाहिँ मैले माथि शेयर गरिसकेको थिएँ निराजन.me नाइ भने डुवर्सको कुनै पनि पोस्टमा गएर निराजन दाइको पोस्ट हेर्नु भयो भने त्यहाँ निराजन दाइको इन्स्टाग्रामको लागि चाहिँ
लिङ्क ब्याक गरेको छ। सो त्यहाँबाट कुरा गरेर यु क्यान गो इन्टु एन इमेल या यु क्यान गो इन्टु अ मोर पर्सनल कन्सल्टेसन पनि। ओके, अबाउट एउटा क्वेसन आएको छ यो प्रेजेन्टेसन फाइलको लागि चाहिँ होइन, स्लाइड्सहरू चाहिँ हामीले चाहिँ हाम्रो भ्यू फाइन्डर्स एकाडेमी भन्ने एउटा युट्युब च्यानल छ होइन, त्यसमा चाहिँ हामीले यो भिडियो नै पोस्ट गर्छौँ होइन, तर अलिक टाइम लाग्छ, हामी त्यो मिलाएर पोस्ट गर्ने विचार गरिरहेको छौँ। त्योमा तपाईँले स्लाइड्सहरू सबै पाउनुहुन्छ। त्यही नै हो। अरू केही क्वेसन छ भने हामीलाई मेलमा नि गर्दा हुन्छ। थ्याङ्क यू एभ्री वान है, अटेन्ड गरिदिनु भयो। थ्याङ्क यू निराजन दाई। थ्याङ्क यू एभ्री वान है सुनेकोमा। के भोलि पनि अब फर्दर हामी डिस्कस गरिहाल्छौँ। बरु अलिकति रिसर्च गरेर केही क्वेसनहरू छ भने पहिले प्रिपेयर गरेर राख्दा पनि राम्रो हुन्छ भोलिको लागि। ओके, त्यही नै हो। आजको लागि यति भन्दै हामी आज बिदा हुन्छौँ। ओके, बाई बाई एभ्री वान। थ्याङ्क यू फर अटेन्डिङ है।